Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. ल यार सबैजनालाई जय मसीह दर्शकवृन्द यतिखेर यार सबैजनालाई म विश्वासका पाइला अफिसियल पेजबाट यार सबैजनालाई म स्वागत गर्न चाहन्छु यतिखेर मसँग अमेरिकाबाट पास्टर सन्तोष रामदाम हुनुहुन्छ आज चाहिँ भने क्रिश्चियन संगीतको विषयमा हामी कुराकानी गर्दै छौं क्रिश्चियन संगीत कहिलेबाट सुरु भयो पहिलाको अवस्था कस्तो थियो र अहिले क्रिश्चियन संगीत कहाँ पुगेको छ यी विविध विषयहरुमा आज हामी कुराकानी गर्दै छौं पास्टर ज्यू स्वागत गर्न चाहन्छु विश्वासका पाइला अफिसियल पेजमा जय मसीह पास्टर ज्यू लगायत यस कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरुलाई र हामी दुवैलाई सुन्दै हुनुहुने सम्पूर्ण श्रोताहरुलाई विशेष धन्यवाद दिन चाहन्छु यस कार्यक्रम सञ्चालक ज्यूलाई पनि ज्यू आरामै हुनुहुन्छ हजुर ठीकै छ तपाईलाई कस्तो छ म ठीकै छु अनि तपाई त पास्टर हुनुहुन्छ सिंगर हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ कम्पोजर हुनुहुन्छ सबै तपाई गर्नुहुन्छ यो तपाईको यो संगीतको विषयमा कुराकानी गर्नुभन्दा अगाडि एउटा प्रश्नबाट हामी सुरु गरौँ न अहिले अमेरिकामा कोरोना भाइरसको प्रकोप कस्तो छ तपाई कुन सिटीमा बसिराख्नु भएको छ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुस् म जर्जिया एटलान्टामा छु यहाँको अलिकति डाटा तपाईलाई देखाइदिउँ है त स्पेशली जर्जिया जहाँ म छु अहिले यहाँनेरि अहिले कोरोना भाइरसको केसेसहरु जम्मा अहिले एकैछिन म डाटा निकाल्दै छु लगभग 20,000 को हाराहारीमा छ स्पेशली नेपालीहरुलाई नेपालीहरु कति प्रकोप छ यसमा कति पीडित छ अहिले तपाईको सिटीको मेरो सिटीमा पनि छ ओके केही हुनुहुन्छ नेपालीहरु ओके अनि तपाई र तपाईको मण्डली कति सुरक्षित छ यसमा मेरा मण्डली परिवारहरु चाहिँ सुरक्षित नै हुनुहुन्छ अहिले त्यस्तो त्यस्तो केही परेको छैन तर अन्य केही मण्डलीका साथीहरु लाई कोरोना इन्फेक्टेड हुनुहुन्छ र अहिले यो म बसेको सिटीमा मात्रै पनि लगभग 2500 को मृत्यु भइसक्यो ज्यू अनि धेरै ठूलो संख्यामा पीडित छन् यहाँनेरि ज्यू दर्शकवृन्द यतिखेर हामी पास्टर सन्तोष रामदाम सँग हामी बात गरिरहेको छौं उहाँ चाहिँ पास्टर मात्र हुनुहुन्न सिंगर लिरिसिस्ट अनि कम्पोजर हुनुहुन्छ उहाँको गीतहरु धेरै नेपाली जगतमा चर्चित छन् जोडिएको सम्बन्ध देखिलेर तपाईं अहिले सम्मको चर्चित तपाईले गीतहरु हेर्नुभयो भने प्रज्वल रमतेल सम्मले उहाँको आवाज उहाँले रचना भएको गीतहरुमा आवाज दिइसक्नु भएको छ आज चाहिँ पास्टर सन्तोष रामदाम हामीसँग हुनुहुन्छ क्रिश्चियन संगीतको विषयमा कुराकानी गर्नुभन्दा अगाडि यतिखेर म एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु पास्टर ज्यू कहिले प्रभुलाई विश्वास गर्नुभयो तपाईले हजुर मैले प्रभुलाई विश्वास गरेको 1991 मा ज्यू हजुर 1991 डिसेम्बर हजुर 1991 मा प्रभुलाई विश्वास गर्नुभयो ज्यू त्यसपछि तपाई परिवारबाट सबै परिवारले प्रभुलाई पाउनु भएको कि तपाईले मात्रै हो म चाहिँ बरु अलिक पछि अन्तिम ज्यू मा प्रभु पाको म भन्दा अगाडि मेरा परिवारका बुवा आमाहरु भाइ बहिनीहरुले प्रभु पाइसक्नु भएको थियो तपाईको परिवारमा को हुनुहुन्छ मेरो निजी परिवारमा चाहिँ हालको कुरा गर्नुभको हजुर तपाईको आफ्नो परिवार को हुनुहुन्छ जो तपाईको आफ्नो परिवार ए हजुर म हामी 6 जना छौ अहिले चाहिँ ज्यू साथमा 4 जना छोरीहरु अनि हामी 2 जना छौ अनि तपाईको त घरमा सबै जना गाउने बजाउने हुनुहुन्छ कहिलेदेखि तपाईले यो गायकपट्टि अथवा प्रभुलाई पाउनु भन्दा अगाडिदेखि तपाईको यो संगीत यात्रा सुरु भएको कि प्रभुलाई पाएर सुरु गर्नु भएको? मैले प्रभुलाई पाएपछि चाहिँ मेरो संगीत यात्रामा सुरु गरेको हुन चाहिँ अब प्रभुलाई पाउनु भन्दा अगाडि पनि स्कुलमा अलिकति एक्टिभ नै थिए म म्युजिकल क्षेत्रमा ज्यू तर अब एउटा खासै संगीतलाई एउटा डाइरेक्सन दिन चाहिँ सकिरहेको थिइनँ र जब प्रभुलाई पाएँ अनि प्रभुलाई पाइसकेपछि एउटा सब्जेक्ट पाएँ मैले संगीतलाई डोर्याउने एउटा आधार पाएँ कसको नाममा मैले संगीतलाई दिने कसलाई उच्चारण गर्ने त मेरो गीतहरुमा भन्ने एउटा सन्दर्भमा अनि त्यसपछि चाहिँ त्यो गन्तव्यमा छु भन्नु। पास्टर ज्यू तपाई त गायक पनि हुनुहुन्छ हिमालबाट बग्ने खोला भन्ने सारे गीत सबैले मन पराएको छन् चर्चमा गाइराखेको मैले सुनेको छु चर्चमा पनि जानी नजानी मादल र गिटारमा मात्र पनि सबै आमाहरुदेखि लिएर युवाहरु नाचिरहेको म देख्छु नि यो गीत तपाईले कहिले रच्नु भएको? यो मैले Bishita Bhattachan मैले 2017 तिर कम्पोज गरेको। अच्छा अलिकति गुनगाई दिनुहोस् न माथिको कोरस मात्रै। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला छैन हजुर भर छैन दुई दिनको चोला एनी ठु दिदिउ बाइबल पढ्न हाँसी खुसी यीशु ख्रिस्टको माया बाँड्न। वाउ थ्यांक यू भेरी मच। सारा मिठो गीत रहेको छ सबैले मन पराउँछन् यो प्रकारको गीतहरु। तपाईले प्राय यस्तो प्रकारको नेपाली भाकाको गीतहरु धेरै बनाउनु भएको छ नि त तपाई आफै पनि बाँसुरी पनि बजाउँदै गरेको मैले देखेको थिए। तपाई एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ विशेष गरेर यो म्युजिकको क्षेत्रमा कसरी तपाईले क्लास लिनु भएको हो यो विषयमा म्युजिकको विषयमा? हजुर मैले क्लासहरु केही पनि लिएको छैन यो मेरो चाहिँ पहिलो कुरा चाहिँ अब इन्ट्रेस्ट संगीतमा अनि दोस्रो कुरा यो त्यो एउटा भेउ पाइसकेपछि त्यो च्यानल आफै बग्ने त्यो नदी बगे जस्तो नि अब नदीलाई बाटो चाहिँदैन भन्छन् नि त्यो त्यसरी बग्दै बग्दै गयो संगीतिक एउटा भेल चाहिँ अनि त्यो अन्तर्गत चाहिँ गीतहरू संगीतहरू अनि त्यस्तो कम्पोज हुँदै गयो। म आफै चाहिँ खासै सिंगर भन्दिन म सबै थरीको गीतहरू गाउन पनि सक्दिन कम्पोज चाहिँ गर्छु केही कति गीतहरू विभिन्न थरीका तर गाउनु चाहिँ म कुन खालको मात्रै गाउन सक्छु भन्दा यस्तै लोक गीतहरू गानाहरू मात्रै गाउँछु। यो चाहिँ सजिलो पनि भएकोले मिठो स्वर पनि नचाहिने तपाईको एउटा गीत सारै चल्यो नि हुनु त सबै गीतहरु चलेको छ तर एउटा गीत चाहिँ सबैको मुखमा झुन्डेको छ नि जोडिएको सम्बन्ध यो भने यो गीत त यो गीतको भिडियो पनि हामीले हेरेका छौं सारै मजाको भिडियो छ यसले चाहिँ तपाईको भुटानदेखि लिएर अमेरिकासम्मको जीवन कहानीलाई जोडेर लेखेको गीत छ। तपाईलाई यो यस्तो गीत लेख्न इन्स्पायर कहाँबाट पाउनुभयो? यो मैले 2013 मा कम्पोज गरेको गाना हो। म भुटानबाट लखेटिए भनौं न भुटानबाट लखेटिए 1992 मा देशबाट निकालिएको तर म देशबाट निकालिनु भन्दा अगाडि पनि 1 वर्ष जेलमा बसेको म यो आन्दोलन सम्बन्धमा भुटान भित्रै। हजुर सानै थिए त्यतिखेर त म 16-17 वर्ष उमेर कति थिए त्यतिखेर जेलमा बसेको 1 वर्ष जेलमा बसेँ मैले जेलभित्रै प्रभु पाएको अनि प्रभु पाएपछि जेलबाट निस्केको पनि। अच्छा भुटानको जेलभित्र हुँदा नै तपाई 1 वर्ष जेलमा हुँदा तपाईले प्रभुलाई विश्वास गर्नु भएको? हजुर हजुर अचम्म प्रकारले कसैले सुसमाचार पनि सुनाएको होइन मलाई त त्यो अद्भुत प्रकारले नि अब मलाई मैले प्रभु बारेमा ज्ञान पनि थिएन तर अब त्यस्तो प्रकारले अब जब दुःख भयो कष्ट भयो कहीँबाट आशा भएन त्यो अवस्थामा मैले प्रभुको बारेमा यीशुको बारेमा सुन्ने मौका पाएँ अनि विश्वास गरेपछि म जेलबाट निस्केको अनि त्यो एउटा प्यासी हृदय अनि जेलबाट निस्केर पनि शान्ति पाइएन देशमा गाह्रो थियो अप्ठ्यारो थियो फेरि पनि जेल पक्रेर हाल्छ कि भन्ने एउटा डर त्रासहरू हुँदाहुँदै 92 ma desh chhoder niskinu paryo desh chhoder niskinदाखेरि को त्यो एउटा मोहर त्यो एउटा पिक्चर अझै पनि आँखामा आउँछ कति दुख थियो कति कष्ट थियो हाम्रो मान्छेहरुलाई निस्किने 1,25,000 लगभग का मान्छेहरु देश छोडेर निस्केको 1992 मा अनि त्यसपछि नेपालमा प्रवेश गरियो नेपालमा आएर रेफ्युजी क्याम्पमा बस्दाखेरि फेरि अर्को कष्टदायक जीवन जो लगभग 18 वर्षसम्म त्यहाँ बस्यौं अब एकपटि शरणार्थी नागरिक एकपटि अब चीना हराएको जाति भनौं अर्कोपटि शरणार्थी भएर जिउँदाखेरिको अवस्था अनि अर्को फेरि पीडा के थियो भने हामी भुटानबाट निस्केकाहरू जे जत क्रिस्चियनहरू थिएनौ के एकदमै कम्ती क्रिस्चियनहरू थियौ भुटानको त त्यतिखेर सुसमाचार भएकामै कुलै थिएन अनि हामी जे जति क्रिस्चियनहरू थियौ रेफ्युजी क्याम्पमा आएर बस्दाखेरि पनि त्यही भित्र पनि हामीमा भेदभाव थियो हिन्दू बुद्धिस्टहरुको ठूलो महल थियो हामी क्रिस्चियनहरु एकदम थोरै थियौ अनि हामीलाई सतावट थियो क्याम्प भित्र पनि तिमीहरु क्रिस्चियनहरुले गर्दाखेरि हामी देशबाट निकालिएको भन्ने आरोपहरु आउँथ्यो विभिन्न जाति प्रथाको धर्म भन्ने जसरी विरोध गर्छन् नि त्यो त्यो हामीले क्याम्पमा खेप्नु पर्यो एकपटि शरणार्थी अर्कोपटि कहाँ जाने गन्तव्य कहाँ हो भोलि कहाँ जान्छौं त्यो के थाहा छैन तिमीमाथि प्रभुलाई पाएको कारणले दबाब सतावटहरु अनि त्यो माहौल हामीले बहुत त्यो कष्टमा भएर त्यहाँ एउटा जीवन गुजारेको अवस्था छ कहानी लाग्दो अनि 18 वर्ष त्यहाँ बस्दै गर्दाखेरि एकदमै त्यहाँ चर्चहरु थिएन सुरुमा हामी जसरी रेफ्युजी क्याम्प इस्टाब्लिश गर्नु चर्चहरु पनि थिएन मण्डली थिएन विश्वासी थोरै थियो ऊ परको अरे भनेर फटाकफुटुक थाहा भयो अनि यसो ग्रुपमा भेला भएर प्रार्थना गर्ने सेवा गर्ने त्यस्तै सुरु हुँदा 16-17 वर्ष पछाडी फर्केर हेर्दाखेरि एकदमै जीरो लेभलको चर्चहरु छदै थिएन त्यो अवस्थाबाट 16-17 वर्ष पछाडी फर्केर हेर्दाखेरि त 60-70 वटा चर्चहरु निर्माण भइसकेको छ अनि 15-16 हजार मान्छेले प्रभु पाइसकेका रहेछ त्यो एउटा संघर्षमय काम त्यतिखेर भएछ भनौं न हामीले जानी नजानी भए पनि दुःख कष्ट विभिन्न प्रकारले गरेर अनि त्यो अवस्थामा चाहिँ हामी एक प्रकारले आत्मिकी एउटा परिपक्वताको एउटा निर्माण बन्ने हुँदै गरेको अवस्था रहेछ कि क्याम्पमा बस्नु भनेको चाहिँ मिश्रमा इजरायलीहरुले एउटा कष्टबाट परमेश्वरलाई खोजेको अवस्था थियो रहेछ हाम्रो लागि अनि त्यसो हुँदाहुँदै 17-18 वर्ष पछाडि त्यहाँबाट अनि विभिन्न प्रार्थना मण्डलीको प्रार्थना विभिन्न प्रकारले अनि संसारको शक्तिशाली देशहरुमा फर्किने जाने एउटा उपाय परमेश्वरले खोलिदिनु भयो जो हामीले सोचेका पनि थिएनौ कल्पना सम्म गरेका थिएनौ बरु आशा चाहिँ भुटानले फेरि फर्काएर लान्छ कि आफ्नै देशमा जान पाइन्छ कि भन्ने थियो तर हाम्रो सोच भन्दा बाहिर हाम्रो कल्पना भन्दा बाहिर परमेश्वरले विभिन्न राष्ट्रहरुमा शक्तिशाली राष्ट्रहरुमा जाने ढोका खोलिदिनु भयो अनि त्यो कुराहरु एकदमै त्यो दिमागमा त्यो ग्राब भइरहेको छ के त्यो एउटा त्यो ड्राफ्ट बनिँदै आइरहेको छ अनि हामी आफुलाई चाहिँ मोसा इजरायलीहरुसँगको कम्पेयर गरिरहेका छौं के मिश्रमा बसेको अवस्थाहरु गुजारेको कयौं वर्षहरु अनि त्यस पछाडी यात्रा सुरु भयो मिश्रदेखिको त्यो मरुभूमिको यात्रा पीडादायक दुःख कष्ट भोग अनेक थरीका कुराहरु सहनु परेको अनि त्यस पछाडी अन्तत अब हाम्रो निम्ति त अब अमेरिका भनेको त कहाँको रेफ्युजी क्याम्पको मान्छे कहाँ अमेरिका अचानक आइपुग्नु भनेको हामीलाई त स्वर्गको एउटा यरुसलेम भित्रै प्रवेश गरे जस्तै भइहाल्यो हामीलाई त हो त्यो कन्फ्रेन्स भइरहेको थियो के त्यो स्टोरी नि र हाम्रो इजरायलको यात्राको स्टोरी र हाम्रो स्टोरी एकदमै कन्ट्रास्ट भइरहेको थियो। अनि त्यो हुँदा हुँदा अन्तिममा हाम्रो बीएनसीए छ नि यहाँ बीएनसीए हजुर बीएनसीए को त्यतिखेर एकदमै सुरुवात नै थियो। अनि 2013 मा म्यासाचुसेट्स भन्ने ठाउँमा हाम्रो पास्टर सान राईको ठाउँमा बीएनसीए अर्गनाइज हुने भयो त्यो इयरको 2013 मा। ल त्यहाँनिर एउटा थिम गीत हामीले बनाउनु पर्ने भयो भनेर अनि साथीहरूले मलाई जिम्मा दिनुभयो। अनि त्यो थिम गीत बनाउने भनेर निहाल्छु कहाँबाट सुरु गरौँ के सुरु गरौँ। अनि त्यतिखेर लगभग अमेरिकाभित्र लगभग 60-70 हजार मान्छेहरू आइसकेको थियो। अनि हाम्रो भेला भनेको एउटा कन्फरेन्समा त्यतिखेर भेला भनेको लगभग झन्डै 10-12 हजार मान्छेहरू भेला हुन सक्ने सम्भावना थियो। अनि त्यो अब यो बेलामा के भइरहेको थियो त भन्दाखेरि वास्तै हामी अमेरिकामा आएको अनि वास्तै अमेरिकामा आएको अनि आउँदा आउँदा हिजो त्यो दुःख कष्ट एउटा शरणार्थी आफ्नो चिनारी हराएको व्यक्ति अचानक अमेरिकामा आएर यहाँ प्रवेश पाउँदा यहाँको सुख विलासले हामीलाई मत्याउने हो कि मातिने हो कि परमेश्वरलाई हामी भोलि पठाउँछौँ कि भन्ने एउटा त्रास। अनि यो दुईटा बिचमा एउटा मेसेज दिने खालको थिम गीत बनाउन त भनेर भन्दाखेरि चाहिँ त्यसको लागि प्रार्थना गरेँ। प्रार्थना गर्दै जाँदाखेरि चाहिँ होइन यो हामी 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 आफैमा त त्यो क्षमतै थिएन त्यो रेफ्युजी क्याम्पदेखि अमेरिका अस्ट्रेलिया क्यानाडा आउने। यो यदि हो भने त हामी त प्रपर परमेश्वरले आफ्नो हत्केलामा सम्हालेको जाति हौँ हामी। त्यस कारणले हामी सुरक्षित छौँ आजसम्म। यो देश पायौँ यो ठाउँ पायौँ यो जग्गा पायौँ। अनि यो त हामीले परमेश्वरसँग हाम्रो जोडिएको सम्बन्धले हामीले यो ठाउँ पायौँ। हाम्रो चारै दिशा संसारको सबै ढोकाहरू आफ्नो आफ्नो देश जुन देशमा हामी नागरिक थियौँ त्यो देशमा फर्केर जाने ढोकाहरू बन्द भइरहेको बेलामा सम्पूर्ण सहयोग र सहायता सबै कुराहरू बन्द भइरहेको बेलामा परमेश्वरले अचानक सात समुद्रलाई च्यातिदिनु भयो हाम्रो लागि। हामी त उडेर अमेरिका आयौँ भोको थियौँ प्यासो थियौँ परमेश्वरले चट्टान नै फुटाएर खाँदै जस्तो गरेर हामीलाई 18 वर्षसम्म रेफ्युजी क्याम्पमा बस्दाखेरि रासन पानीहरू जुटाउनु भयो। नाङ्गो थियौँ वस्त्रहरू जुटाइदिनु भयो। असुरक्षित थियौँ सुरक्षा दिनुभयो। उहाँको निगरानीमा हामी बाँच्यौँ। डर त्रासहरू भयहरूबाट उहाँले हामीलाई सुरक्षा राख्नुभयो। हामी त प्रपरली परमेश्वरले सम्हालेको जाति हो। यो कुरो त अबको पुस्ताले पनि बिर्सिनु हुँदैन आउने पुस्ताले पनि बिर्सिनु हुँदैन। हामी अमेरिका नागरिक हौँला भोलि हाम्रो के अरे भावी सन्ततिहरू यहाँ जन्मेला पुस्ताहरू होला तर यो कुनै पनि पुस्ताले हामी सम्हालेको जाति हौँ यो चाहिँ भुल्नु हुँदैन भनेर। अनि त्यो खालको एउटा परमेश्वरले म्यासेज दिनुभयो। अनि त्यतिखेर मैले कम्पोज गरेको गाना हो। अनि यो जोडिएको सम्बन्धी भयो नि त। हजुर साह्रै चर्चित छ यो गीत। तपाईँहरूले मात्र होइन तर संसारभरि नै नेपाली मण्डलीले गाइरहेको छ। साह्रै राम्रो गीत छ अर्थपूर्ण। अनि यो गीतको पछाडि रहेको एकदम स्टोरीलाई पनि तपाईँले बताउनु भयो साँच्चै हो। र तपाईँले यति धेरै गीतहरू लेख्नु भएको छ। तपाईँको गीतहरू क्रिसमस गीतहरू पनि धेरै मैले देखेको छु। तपाईँको युट्युब च्यानल छ होइन त सन्तोष रामदाम भनेर। हजुर लगभग त्यहाँनिर 60,000 भन्दा बेसी त्यसले सब्सक्राइब गरिसकेको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु केही वर्षभित्रमा नै 1 मिलियन पुगोस् भन्ने हाम्रो प्रार्थना छ। परमेश्वरले आशिष गरौँ। तपाईँले यो गीतहरू यति मार्मिक यति धेरै शब्दहरूले यति मिठो मिठो शब्दले भरेर तपाईँले लेख्नुहुन्छ नि। यति यो शब्दहरू तपाईँलाई कसरी आउँछ? कतिखेर लेख्नुहुन्छ तपाईँ? अमेरिकाको व्यस्त जीवन तपाईँसँग छ कतिखेर तपाईँ लेख्नुहुन्छ? एउटा कुरो चाहिँ के छ त भनेर भन्दाखेरि म खासै अब गीतहरू त आइरहन्छ। अब गीत कम्पोज गर्ने साथीहरू सङ्गीतकारहरू जति हुनुहुन्छ उहाँहरूलाई थाहा छ यो कुराहरू। यो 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 भेगमा पसेको मान्छेलाई गीत सङ्गीत भनेको एकछिनमा आइहाल्छ। तर त्यसो हो भन्दैमा सबै गीतहरू चाहिँ म एप्रुभ पनि गर्दिनँ आफूबाट। सबै कुरो पारित नै गर्दैन अब गीतै नै हेर्ने हो भने नम्बरै हेर्ने हो भने कति हो कति हुन्छ नि तर पहिलो कुरा चाहिँ म गीत पहिलो कुरा कम्पोज गर्दाखेरि सब्जेक्टलाई समात्छु टपिकलाई समात्छु यो टपिकमा यो गीत बनिनु पर्छ भनेर त्यो त्यो म्याटर त्यो कन्टेन्ट भित्र बसेर गीतलाई थालनी गर्छु अनि सक्दोभर त्योसँग मिल्दोजुल्दो एउटा स्ट्रङ मेसेज जाओस् अथवा परमेश्वरको महिमा हुने कुराहरु होस् भन्ने कुरामा सक्दो खादिन्छु अनि चाहिँ अब चाहिँ ठीक भयो यो गाना भन्ने भएपछि अनि प्रार्थना गरेर त्यसलाई रिलिज गर्छु अलिकति खेल्छु म गीत संगीतमा अनि त्यसकारणले गर्दाखेरि कति जना हाम्रो श्रोताहरुले विश्वासीजनहरु मण्डलीहरुले मन पराइदिनु हुन्छ गानाहरु तर अब तर गीतहरु एकदम गॉस्पेल सङहरु बेसी हुन्छ नि पास्टर ज्यू धेरै चाहिँ तपाईले आराधनाको भन्दा पनि तपाईले गॉस्पेल सिङहरु गीतहरु धेरै कम्पोज गर्नुहुन्छ निकाली राख्नु भएको छ एकदमै मन सुने मानिसलाई सुसमाचार प्रचार नगरी नै त्यो शब्द धरन मानिसले सुसमाचार प्रचार सुनिराखेको हुन्छ तपाईलाई के लाग्छ यी दिनहरुमा पहिला पहिला यस्तो समय थियो जतिखेर खाली गॉस्पेल गीतहरु मात्रै हुन्थ्यो तर अहिले गॉस्पेल गीत सँगसँगै आराधनाको गीतहरु प्रशस्तै चर्चहरुमा अहिले छ अनि आराधनाको गीत भन्दा गॉस्पेल गीतहरु भन्दाखेरि अहिले आराधनाको गीतहरु प्राय बेसी पाउँछ नि के मण्डलीले सुसमाचारमा कम्ती ध्यान दिन लागेको अवस्था हो त्यस्तो पनि होइन होला तर अब के चाहिँ भइरहेको छ त भन्दाखेरि यो गीतको उसमा हैन आराधनाको गानाहरु गीतहरु लेख्न सजिलो छ किनभने प्राय त आराधनाको शब्दहरु बाइबलबाट नै पाउँछौं हामी हैन भजन संग्रह पुस्तकको सबै अब आराधनाको शब्दहरु छ प्राय हामीले सुन्ने आराधनाको भजनहरु प्राय भजन संग्रह भित्रबाटै अथवा अगमवक्ताहरुले बोलिएका कतिवटा अगमवाणीका वचनहरुबाट त्यो हिसाबले गर्दाखेरि पनि आराधना अलिकति उ भएको हो तर मेरो विचारमा चाहिँ आराधनाको गानाहरु जति हामीले जरुरत ठान्छौं सुसमाचारको पनि त्यति नै महत्त्वपूर्ण हुन्छ सुसमाचार पहिला हुन्छ सुसमाचार सुनेर आत्मा बाँचेर आएपछि मात्रै त्यसले आराधना गर्छ सुसमाचार नसुनेको मान्छेले आराधना गर्न सक्दैन त्यसकारणले गर्दाखेरि सुसमाचार भन्ने कुरो पहिलो श्रेणीमै बस्छ त्यसले मान्छेलाई सुसमाचार सुनाउँछ मण्डलीमा ल्याउँछ अनि मण्डलीमा आइसकेपछि अनि आराधना उसको जीवनमा लागू हुन सुरु गर्छ त्यसकारणले म चाहिँ अब त्यतिखेर पनि सुसमाचारमै स्थिर रहे आज पनि म सुसमाचारकै गानाहरुमा छु म आराधनाको गानाहरु एउटा थियो मेरो धेरै पुरानो गाना थियो आराधनाकै गाना भन्नु त्यो अहिले पनि गाइराख्नु भएको छ मण्डलीहरुमा त्यो सुन्नु भएको हो केनीहरुले त्यो महिमा र प्रशंसा येशू राजालाई सुख शान्ति आनन्द दियो आज हामीलाई भन्ने एउटा गाना थियो धेरै अगाडि अहिले पनि गाइरहेको म सुनेछु इन्डिया नेपालतिर पनि गाएको सुन्छु त्यो आराधनाको गाना भनेको सायद त्यो मात्र मैले बनाए होला त्यो भन्दा यता मैले बनाइन तर सुसमाचारको गानाहरु नि प्रायः मात्रामा बनाउँछु तर अब त्यसै फ्याकल्टीमा हजुर त्यो फ्याकल्टी हामीले लिन सक्यौं भने गीत राम्रो बन्छ पनि अब म जुन कुरोमा म इजी छुइनँ त्यो कुरोमा म जबरजस्ती पस्न चाहिँ चाहदिन र जुन कुरो मलाई इजी छ जुन कुरो म क्याच गर्न सक्छु म त्यही भित्रमा डोरिन्छु अरु छन् नि त साथीहरु अरु आराधनाको गीत बनाउने साथीहरु अरु हुन्छ विभिन्न प्रकारको टपिकमा भजनहरु लेख्ने साथीहरु हुन्छ हामी आफ्नो सब्जेक्टमा बस्दाखेरि एउटा राम्रो स्ट्रङ मेसेजको गीतहरु आराधनाको गानाहरु आउने हुन्छ भन्ने चाहिँ त्यसरी म चाहिँ त्यो मान्यता राख्छु ज्यू तपाईले रच्नु भएको गीत त कर्णदास देखि लिएर अन्जु पन्तले सम्म गाइसकेका छन् ती बाहेक हाम्रो क्रिश्चियन गॉस्पेल सिंगरहरुले कसले गाइसकेको छ तपाईको शब्द समेत हाम्रो हजुर हाम्रो भर्खरै मात्रै जस्तै एउटा सुसमाचार आई मिन क्रिसमसको गाना हाम्रो पास्टर प्रज्वल ज्यूले गाउनु भयो अनि त्यसरी नै हाम्रो सिस्टर के उहाँको नाम के थियो हाम्रो तोरी खुल्यो तोरी बारी भनेर गाउनु भएको थियो नि Manjana ji उहाँहरुको डुएट स्वरमा त्यो गाना आयो अनि अन्जु पन्त त भइहाल्नु भयो कर्णदास जीले गाउनु भएको छ जे त विज्ञान हाम्रो विज्ञान जीले पनि गाउनु भएको छ तर त्यो गीत मैले रिलिज गरेको छु अहिले पनि त्यसको लागि अलिकति अपलोड गरिरहेको छु अनि अरु यतैतिरको लोकल भाइ बिनारले गाउनु भएको छ आजसम्म कति वटा गीतहरु तपाईले बनाइसक्नु भएको छ जो रिलिज भइसकेको छ मैले यसै चाहिँ गन्ती गरेको छैन हैन कति नम्बर पुगे भनेर काउन्ट चाहिँ खासै चाहिँ यसै चाहिँ गरेको छैन तर लगभग सोच्दाखेरि 50 वटा जति पुग्यो होला जस्तो लाग्छ मेरो आफ्नै शब्द संगीतको गीतहरु दर्शक बिन्दु यतिखेर हामी मल्टी ट्यालेन्टेड पास्टर कम्पोजर सिंगर लिरिसिस्ट सबै हुनुहुन्छ उहाँले उहाँको आफ्नो युट्युब च्यानल सन्तोष रामदाम भनेर त कृपया तपाईले गएर त्यसलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ उहाँले रचना भएका मिठा भजनहरू त्यहाँतिर पाउनुहुन्छ भने यतिखेर हामी क्रिस्चियन संगीतको विषयमा कुराकानी गर्दै छौं पास्टरज्यू तपाईले संगीतलाई त अब क्रिस्चियन संगीतलाई नजिकबाट तपाईले हेर्नु भएको छ तपाईको गीत त प्राय जस्तो नेपाली भाकामै रहन्छन् त गीत नेपाली भाकामै बनाउनु कारण चाहिँ के हो नेपाली लोक भाकामै प्राय मैले सुनेको छु हजुर अब एउटा कुरा त हामी अलिकति त्यो समयकै मान्छे भएको कारणले पनि होला त्यतिखेरको त्यो धुन त्यो संगीतहरु हामीसँग छ र त्यही नै कन्टिन्यु हामीसँग हुने भएकोले पनि होला तर अलिकति वेस्टर्न फ्लेभरको पनि मैले बनाएको छु एक दुईवटा गानाहरु तर म लोकलाई नै अलिकति जोड चाहिँ किन दिन्छु त भन्दाखेरि हाम्रो सुसमाचारको परिवेश नेपाली भित्र नै हो नेपाली क्षेत्र भित्रै अनि हाम्रो अब अमेरिकाको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ यानेरी विश्वासी मात्रै हैन तर प्रभुलाई विश्वास नगर्ने अन्य धर्मावलम्बीहरु पनि आफ्नो संस्कारहरु संस्कृतिहरु हराउँछ कि भन्ने कुरोमा एकदमै भयभीत छन् एकदमै लिटरेचरको कुराहरु भयो लोप हुँदै गएको छ अब नानीहरुले यहाँ आएर हुर्केका नानीहरु जन्मेको त पुरै छोड्दियो हुर्केका नानीहरुले घरमा भाषा नि चलफल हुँदैन अहिले बाबा आमाले इंग्लिश बोलेन भने त नानीहरुसँग कम्युनिकेसन नै गाह्रो अनि त्यो परिवेशमा त्यो स्थितिमा मान्छेहरुमा के भए आइरहेको छ त भन्दाखेरि हाम्रो संस्कार हराउने पो हो कि भाषा पो हराउने हो कि हाम्रो लोकपन हराउने हो कि हाम्रो एउटा नेपालीमा एउटा जुन एउटा संस्कार छ जुन संस्कारको हामी धनी छौं त्यो कुरा हामीबाट लोप हुने हो कि भनेर उनीहरु डराइरहेको बेलामा आज मण्डलीहरुले चर्चले त्यो कुरालाई जोकर गर्दै हुन्छ उनीहरु त्यहाँ आउने भयो नि त खोज्दै अनि मेरो आफ्नो अब यो कति जना चर्च मण्डली पास्टरहरुसँग कुराहरु नमिल्न सक्ला तर मेरो चाहिँ भित्र मनको चाहना चाहिँ के छ भने हामीले नेपालीपनलाई समेटौं नेपाली लोक हाम्रो चर्च भित्र ल्याउँ हामी वेस्टर्न हुनुपर्छ भन्ने छैन यहाँ हाम्रो चर्चमा विवाहहरु हुँदाखेरि यहाँको अमेरिकन कल्चरको लुगा ग्राउन्डहरु लगाएर बिहे गर्दिनुपर्छ भन्ने के छ दौरा सुरुवालमा लगाइ उभ्याउँदा के हुन्छ हाम्रो बेहुलाहरुलाई हाम्रो चर्चहरुमा विवाहमा सनाई बजाएर विवाह होस् एउटा नेपाली संस्कार भित्र हामी प्रभुको वचन पढेर विवाह किन दिन सक्दैनौ हाम्रो मण्डलीहरुमा लोक भाकाको भजनहरु गाइयोस् लोक भाकाको आराधनाहरु गरियोस् ताकि हिजो हामीलाई नेपालमा हुँदाखेरि इन्डियामा हुँदाखेरि भुटानमा हुँदाखेरि आज अन्य जातिहरुले प्रभुलाई विश्वास नगरेकाहरुले हामीलाई के भन्थे त भन्दाखेरि यो विदेशी धर्म मानेको यो विदेशी संस्कारहरु मान्ने धर्म हो भनेर हामीलाई ठोकिएको थियो तर अहिले अमेरिकामा आएर यदि कुनै लोक र संस्कारलाई यदि थाम्न सक्दैछ भने मण्डलीले थामिराखेको देख्यो भने त त्यो हिसाबले पनि भोलि उहाँहरुले आफ्नो नानीहरुलाई चर्चमा पठाइदिने त भयो नि केही नेपालीपन सिक्छौ भने केही नेपालीपन जान्न चाहन्छौ केही नेपाली संस्कारहरु यदि सिक्न चाहन्छौ भने जाऊ आइतबारको दिन उठेर चर्चमा पठाउ नानीहरु त्यहाँ भनेर भोलि त्यो माहौल उत्पन्न सुरु हुन थाल्छ हाम्रो भजनहरु लोक भाकामा तिर र भजनहरु सुसमाचार आउँदाखेरि जसैतसै कान थापेर सुन्न थालिहाल्छन्। ओहो कस्तो नेपाली गाना सुनियो यार, कहाँ हो, कसले बजाको, कहाँ गीत गाएको यो भनेर खोज्दै आउने भए सुन्ने रहर भयो। त्यसकारणले गर्दाखेरि आशा नै मलाई नेपाल इन्डियामा यसको कतिको महत्त्व छ, तर अमेरिकामा लोकपन हाम्रो नेपाली कल्चरको कुरा चाहिँ एकदमै महत्त्वको कारण छ। त्यसकारणले म चाहिँ यहाँ आएर पनि त्यो कुरोमा अलिक बसिरहेको छु अनि मेरो गीतहरु पनि अलिक लोक टाइपकै गीतहरु पटि ढल्किँदै छु भनौं। धेरै लोक गीतहरु मेरो यो विचार सबै मण्डली, सबै अगुवा, सबै डक्ट्रिन थरी थरीका मण्डलीहरुमा यो मेरो विचार ठ्याक्कै लागु हुन नसक्ला, तर मलाई चाहिँ त्यस्तो लाग्ने कुरा हो। हैन राम्रो, आफैले हामीले अब हामीले विशेष गरेर नेपाली जातिको लागि तपाईले सुसमाचारको गीतहरु लेखिराख्नु भएको छ भने त्यही भाकामा तपाईले ल्याउँदाखेरि अझै धेरै राम्रो हुन्छ र धेरै मानिसहरु प्रभुमा आउन सक्छन् भन्ने जुन एउटा तपाईको विचार छ यो चाहिँ एकदम राम्रो विचार छ। परमेश्वरले आशीष गरौँ र आगामी दिनमा यस्तै लोक गीतहरु, लोक भाकाको गीतहरु प्रशस्तै सुन्न पाऊँ भन्ने मेरो प्रार्थना छ। अब अलिकति हामी क्रिस्चियन संगीतलाई अझै गायक गायिकाको कुरा गरौँ न। तपाईलाई मनपर्ने गायक गायिका को हो गस्पल सिंगरमा? आराधक छोडेर, जसले आराधनाको गीत मात्रै गाउँछन् त्यो छोडेर गस्पल सिंगरहरुमा कसको नाम लिन चाहनुहुन्छ तपाई? मलाई हाम्रो मेरो भान्जा पनि पर्छ सन्तोष तिरुवा, उहाँ एकदमै डेडिकेट एउटा प्रभुमा समर्पित सुसमाचार गीत संगीत बोकिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। अनि त्यसरी नै हाम्रो लिडिया बहिनी लिडिया राई, उहाँको गीतहरु पनि एकदम सुन्छु म, एकदम राम्रो सुरीलो भाकामा गाइराख्नु भएको छ। अनि त्यसै गरेर हाम्रो विज्ञान अहिलेको जल्दो बल्दो गायक हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो एकजना भाइ हुनुहुन्छ, सरी के बराइली हुनुहुन्छ उहाँ, सन्तोष एलबी बराइली। उहाँ एकदमै उहाँ धेरै माथि उड्न सक्ने गायक हुनुहुन्छ। उहाँ भोलि त्यो स्थानमा आउन सक्नुहुन्छ। उहाँको एकदम डेडिकेट, उहाँको गीतहरु पनि सुन्छु म, उहाँको स्वरहरु एकदम राम्रो। उहाँहरुलाई मनपर्छ। अहिले ठ्याक्कै अब सबैजना मेरो दिमागमा आउन नसकेको हुनसक्ला, तर ठ्याक्कै यसो हाइलाइट गर्दाखेरि चाहिँ उहाँहरु एकदमै भोलिको सुसमाचारको गानाहरु अझै ल्याउन सक्ने व्यक्तित्वहरु हुनुहुन्छ। उहाँहरु सन्तोष तिरुवा त उहाँ त्यतिकै पनि हाम्रो नेपाली परिवेशमा चिपरिचित गायक हुनुहुन्छ। अब तपाई संगीतकार, गीतकार हुनुहुन्छ हैन, धेरै आफै पनि गायककार पनि हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ। अलिकति क्रिस्चियन म्युजिकको, अहिले क्रिस्चियन संसारमा भइराखेको म्युजिकको अलिकति कमी घटीको कुरा गरौँ न। धेरै गायकहरूले चाहिँ हाम्रो जस्तो अब तपाईले सेकुलरतिर हेर्नुभयो भने कसको गीत गाउँदैछ उनीहरूले त्यो गीत कसले लेखेको त्यो पनि भन्छन्, कसले रचेको त्यो पनि भन्छन्, संगीत कसको त्यो पनि भन्छन्, कुन स्टुडियो पनि भन्छन्, सबैले भनिरहेको हुन्छ। हाम्रो क्रिस्चियन जगतमा गस्पल सिंगरहरूले यो नाम लिइराखेको हुँदैन नि। तपाईलाई के लाग्छ यस विषयमा? हाम्रो संगीतकार गायककारहरूले यो कुरा गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई? एकदम खुलेरै भन्दिनुहोस् न, यो कुरा चाहिँ एकदम खुलेरै, मन खुलेरै भन्दिनुहोस्। सही प्रसंगमा आउनुभयो पास्टरज्यू, एकदमै सान्दर्भिक प्रसंग उठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी के के सोचिरहेको हुन्छ, एउटा सानो उदाहरण म बताउँछु। म अमेरिकामा भर्खर आएको बेला 2010 तिर म 8 मा आएको अमेरिकामा, 10 तिरको कुरा हो। म गाडी कुदाइरहेको थिएँ, मेरो चर्चको एकजना भाइ मेरो अगाडि हुनुहुन्थ्यो। एउटा पिकनिक स्पटमा जाँदैथ्यौँ हामी, चर्च इन्टायर चर्च नै जाँदैथ्यौँ। म मेरो गाडी कुदाइरहेको थिएँ, अगाडि उसको गाडी कुदाइरहेको थियो। अनि उसले गाडी साइड गरेर राखेको छ कि बाटोमा साइड गरेर राखेको छ। अनि मलाई पर्खेको रहेछ उसले चाहिँ खासमा चाहिँ, तर अब मलाई पर्खेको जस्तो मलाई लागेन। ऊ केही गर्न बसेको होला, म सिधै जान्छु भनेर म चाहिँ मेरो आफ्नो स्पिडमै त्यो गाडीलाई सिधै लिएर गएँ। तर म जस्तो उसको नजिकमा आउने बित्तिकै उसले सट्टै गाडी अगाडि हालिदियो कि मेरो सट्टै गाडी हालिदियो। झन्डै ठोकियो, मैले जेना त्यहाँ त्यो गाडी ब्रेक लगाएर उता क्रस गरेर उताबाट अर्को गाडी पनि आउँदै थियो भने ठोकिने चान्स थियो। तर धन्न प्रभुको दयाले त्यस्तो भएन। अनि त्यसरी उसले गाडी अगाडि ल्यायो। अनि पर पिकनिक स्पटमा पुगेपछि रोकेपछि मैले भने भाइ किन त्यसरी गाडी हाले म त आफ्नो स्पिडमा आउँछु तले त्यो त विचार गर्नुपर्छ म क्रस भएपछि मात्रै मेरो पछाडी आउनु पर्ने हो म त तत साइड लगाएर बसेको थिएस भाइ अनि सट्टै त्यसरी गाडी त्यसै हाल्थ्यो हैन मलाई काका काका भन्थ्यो उले हैन काकाको गाडी भनेर हाल्दिएको नि मैले भनेर अनि यो हामी कति चोटी हाम्रो क्रिस्चियन संगीतमा पनि यस्तै छ फल्ना ब्रदरको गाना भनेर फल्ना सिस्टरको गाना भनेर हैन प्रभुको गाना हो यो प्रभुको महिमाको निम्ति हो गाना भनेर यो त्यसको एउटा रेस्पेक्ट नपाइरहेको अवस्थाहरु चाहिँ छ जस्तै हाम्रो गानाहरु कति चोटी स्टेजहरुमा गाइन्छ कतिवटा मञ्चहरुमा चर्चहरुमा गाइन्छ त्यो गाना मानौ यस्तो प्रकारले गाइन्छ गाउनु गलत हैन हामी त्यसलाई म त्यसलाई पोइन्ट आउट गरिरहेको छु हैन तर एउटा गाना लेख्ने मान्छेलाई थाहा हुन्छ कि लेखिसकेपछि त्यो गाना बनाइसकेपछि त्यो गाना उसम्म पुग्दा जसले गाउँदैछ त्यो सेकेन्ड पर्सनले उसम्म त्यो गाना पुग्दै गर्दाखेरि त्यो गाना जन्माउने व्यक्तिले कति कष्ट गरेको छ होला कति मेहनत गरेको छ होला कति समय दिएको छ होला जस्तै एउटा आमाले बच्चा जन्माउँछ त्यस पछाडी त्यो बच्चा जस्तै हुन्छ एउटा गाना त्यो कम्पोजरको लागि अनि त्यहाँ पुगिसकेपछि उसले त्यो गाना गाइदिँदाखेरि यो गाना फल्नाको शब्दमा फल्नाले संगीत गर्नुभएको गाना हो अथवा ओरिजिनल सिंगल फल्ना हुन्छ भनेर त्यो सम्बोधन नगर्दिँदाखेरि चाहिँ त्यो चाहिँ त्यो त्यो भाइले काकाको गाडी भनेर हालेको नि अगाडि भनेर त्यो गाडी अगाडि हाले जस्तै लाग्छ के मलाई चाहिँ परमेश्वरको भजन हो यो परमेश्वरको महिमाको निम्ति हो यो जसले जतिखेर आफ्नै बनाएर गाए पनि हुन्छ यसको यो कहाँबाट आको कसरी सृजना भयो कसको सृजना हो यो कसको मेहनत छ कसले पहिलो चोटी गाउनु भएको कसले संगीत दिनु भयो त्यो त्यो उल्लेख नै नगरिँदा हुन्छ भन्ने पाराले चाहिँ त्यो मिचिएको प्रकारले गाइदिने चलनहरु छ अब कतिचोटी मलाई मेरै गाना सुनाइएको अवस्था पनि छ गिटार बजार यो गीत म त अनि सुनिसकेपछि अनि कसले कहाँबाट सुन्नु भएको यो गाना कसको भनेर सोध्दाखेरि उलाई नै थाहा छैन कसको कसको गाना थाहा नहुनु आफ्नै ठाउँ हो तर त्यसरी एउटा मञ्चमा एउटा दर्शकहरुको श्रोताहरुको बीचबाट गानाहरु गाउँदाखेरि यो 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 तपाई यो सेकुलरिज्म हेर्नुहुन्छ भने यो एकदमै स्ट्रिक्टली यो कुरोमा उनीहरुले स्ट्यान्ड लिएको छ कहिले पनि एउटा जस्तै गाना पनि सेकेन्ड पर्सनले गाउँदै गर्दाखेरि कभरिङ गर्दाखेरि पनि म फल्नाको गाना फल्नाको संगीतलाई यसरी यो उहाँको गाना उहाँको संगीतलाई म गाइरहेको छु भनेर त्यो सम्बोधन गर्ने एउटा तरिकाको छ तर हामी इसाईहरुमा त्यो प्रचलनै छैन अनि यसलाई चाहिँ प्रचलनको रूपमा ल्याउनु पर्यो त्यसो हुँदाखेरि भोलि हाम्रो राम्रो संगीतकारहरु उत्पन्न हुन्छ लेखकहरु उत्पन्न हुन्छ एउटा लेखक हामीलाई इन्करेज चाहिन्छ नि एउटा पास्टरलाई वचन बोल्ने पास्टरलाई मण्डलीबाट कति इन्करेज चाहिन्छ एउटा संगीतकारलाई पनि गायककारलाई पनि त्यतिकै श्रोताहरुको दर्शकहरुको इन्करेज चाहिन्छ भनिदिनु पर्यो बोलिदिनु पर्यो राम्रो गाना छ भने राम्रो भनिदिनु पर्यो अथवा उसले गीत गाउँदैछ भने फल्नाको गीत हो भनेर भनिदिनु पर्यो त्यो एउटा रिलेशनशिप हाम्रोमा हुनुपर्छ त्यसलाई हामीले एउटा त्यो डिसिप्लिन पनि हो त्यो एउटा अनुशासन पनि हो अनि त्यो एउटा कुरा छ हामीसँग भने अर्को कुरा के छ त भन्दाखेरि युट्युब च्यानलहरु अहिले क्रिस्चियन युट्युब च्यानलहरु प्रशस्त खुलेको छन् कति गीत संगीतको छ कति विभिन्न प्रकारको छ र हामीले सब्स्क्राइब गर्ने चलन छैन फेरि हामी अब त्यो मैले हाम्रो बिएनसीको कन्फरेन्समा पनि यो कुरालाई उठाएर मैले एक सानो समय लिएर भनेको छु सबैजनालाई अवेरनेस होस् भनेर कसैको एउटा च्यानललाई हेर्नु वा गीत संगीत हेर्नु उसको भिडियो हेर्नु भनेको उसले मनोरञ्जन दियो नि उसलाई एटलिस्ट 5 मिनट भयो भने पनि 6 मिनट भयो भने पनि 3 मिनट भयो भने उसको गीतसँग हामी भिज्यौँ त्यसपछि के सिक्यौँ कि कतिचोटि हामी त्यो गीतहरुलाई डाउनलोड गरेर प्रस्तुत पनि गरेका छौं डान्सहरु गरेका छौं के गरेका छौं तर सब्स्क्राइब भन्नेमा अम्लै जाँदैन हाम्रो आज त्यो युट्युबबाट हेरिने युट्युबबाट सुनिने गीतहरुको त्यो सुन्ने दर्शकले हेर्ने दर्शकले सुन्ने श्रोताले गर्दिन सक्ने कुरो के मात्रै छ युट्युबमा भने सब्स्क्राइब मात्रै छ। त्यो पनि हामी गर्न चाहिरहेको छैनौ। अनि त्यसो हुँदा के हुन्छ त भन्दाखेरि हाम्रै क्रिस्चियन गीतहरु हाम्रो क्रिस्चियन युट्युब च्यानल होल्डर्सहरु एकदमै तल बसिराख्नु परेको छ। सेकुलर गीतहरु एउटा सेकुलर गीतहरु सेकुलर च्यानलहरु हेर्नु हिजोस्ती सुरु गरेको हुन्छ अहिले तपाईको 1000 सब्स्क्राइबर्सहरु त्यस्तो पुगेको हुन्छ। गीतहरु अपलोड भएको हुन्छ एक दिन दुई दिनमै भ्युअर्सहरु कहाँ पुगिरहेको हुन्छ। तर हामी क्रिस्चियन दर्शकहरु चाहिँ युट्युबहरु युज गर्छौं तर यो हाम्रो विश्वासीको है भनेर यसो सब्स्क्राइब गर्दिने चलनहरु पनि छैन। हामी यस्तो कतिवटा कुरोहरुमा चाहिँ हामी अलिकति पछाडी छौं। सायद हामी सबैले सिक्नु पर्छ होला। यो एउटा डिसिप्लिन पनि हो, रेस्पेक्ट पनि हो। संगीतकारहरुलाई गायकहरुलाई हामीले दिएको इज्जत पनि हो। यो कुराहरु हाम्रो नेपाली जगतमा अलिकति यसलाई इक्विप गर्यौं भने अझै भविष्यमा राम्रो गायकहरु, संगीतकारहरु, कम्पोजरहरु एकदमै इन्करेज भएर आउन सक्ने धेरै आधारहरु चाहिँ छन्। त्यसैले त्यो अझै एउटा कुरा गर्न चाहे हाम्रो क्रिस्चियन जगतमा सिंगरहरुको लाई त्यति भ्यालु दिदैन प्राय जस्तो। ए फल्ना प्रभुको निम्ति गाइदैन भनेर आउन गाउ जाऊ भन्ने एउटा चलन छ नि। सायद अब त्यो हाम्रो जुन क्रिस्चियन जगतमा जुन सिंगरहरु जुन गला परमेश्वरले दिनु भएको छ त्यो गलालाई संसारतिर गायो भने त रातोरात स्टार हुने हो, रातोरात उनीहरुको सब्स्क्राइबर पनि बढ्ने हो हैन। तर प्रभुको निम्ति जसरी उहाँहरुले आफ्नो स्वरलाई प्रभुको निम्ति डेडिकेट गर्नु भएको छ नि, यो डेडिकेट भएको प्रभुको सेवाको निम्ति पूर्ण रूपमा गायकै क्षेत्रबाट प्रभुको काम गर्न आएका धेरै मानिसहरु छन् नि त। प्रभुको जनहरु छन्, धेरै युवा भाइबहिनीहरु छन्। उनीहरुले गाए बापत, उनीहरुले गस्पेल कार्यक्रममा स्टेजमा गाए बापत सही प्रकारले उनीहरुको पारिश्रमिक पाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन? पास्टरजी तपाईको विचार के छ यसमा? हैन, यो त एकदमै राम्रो राम्रो सोचमा उठाउनु भयो तपाईले कुरा। संसारमा हामी सबै संसारमा छौं, सबैले खानु पर्छ, सबैले हिँड्नु पर्छ, सबैले लगाउनु पर्छ, सबैको आफ्नो आफ्नो खर्च गर्ने दायरा छ, एरियाहरु छ। बिना खर्च कोही पनि हिँड्न सक्दैन। एउटा भाइ वा बहिनीले यदि उसको मञ्चमा उसको स्टेजमा त्यो कमर्शियल नहोला तर जे भए पनि उसको अर्गनाइज हो नि त, उसले डिजाइन गरेको उसको इन्ट्रेस्टको कुरा हो। त्यहाँ परमेश्वरको सुसमाचार कुरा होला। म अब सिंगर्सले आफै भोलिन्टियरली आउँछु म सहायता गर्दिन्छु भन्यो भने त्यो छुट्टै कुरा हो। तर तपाईँ आएर गाइदिँदाखेरि यो मञ्चमा राम्रो इम्प्याक्ट पुग्छ, सुसमाचार पनि पुग्छ। तपाईँ आइदिनुहोस् भनेर तपाईँ पनि एउटा पार्ट चाहिँ हुनुहुन्छ है मेरो प्रोग्रामको भनेर यदि हामी उसलाई काउन्ट गर्छौं भने उसलाई हामीले खर्च पनि गरिदिन सक्नु पर्यो नि त। हामीले अलरेडी नै त्यो प्रोग्राम अर्गनाइज गर्दाखेरि नै त्यो एस्टिमेट भित्र उहाँलाई पनि हाल्नुपर्छ, उहाँको लागि पनि यति दिनुपर्छ है भन्ने त्यो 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 रेस्पेक्ट हो। उसको उसको प्रोफेसनलको उसको प्रोफेसनलिजमको चाहिँ एउटा उसलाई आदर गरेको, सम्मान गरेको। नत्र भने हामी त्यसरी चाहिँ हामीले त्यो रेस्पेक्ट दिदैनौ भने, मानौ हामी आफैले हाम्रो मान्छेलाई इज्जत दिदैनौ भने अर्काले चाहिँ कहिले इज्जत दिन्छ हाम्रो मान्छे? घरको मान्छेलाई घरकै मान्छेले इज्जत गरेन भने बाहिरको छिमेकीले इज्जत गर्न छोड्छ। अनि आज हाम्रो बीचमा क्रिस्चियन कलाकारहरु हुनुहुन्छ, हाम्रो कर्णदासजी हुनुहुन्छ, अन्जु पन्तहरु हुनुहुन्छ। उहाँहरुले छोटो बोल्दाखेरि धेरै प्रभाव पर्छ मिडिया क्षेत्रमा। प्रभुको बारेमा छोटो कुरो बोल्दाखेरि पनि अन्जु पन्तजीले सुसमाचार अब यहाँ अमेरिकामा आएर हामीले थुप्रै ठाउँ उहाँको लागि प्रोग्राम अर्गनाइज गर्यौं। विभिन्न ठाउँ उहाँले सुसमाचारहरु प्रसार गर्नुभयो। सर्वसाधारणले बोल्दाखेरि खासै इम्प्याक्ट पर्दैन मान्छे, तर एउटा सिंगरको तह, एउटा त्यो स्टेजमा पुगिसकेको व्यक्तित्वहरुले बोल्दाखेरि मान्छेमा धेरै असम्म पर्ने, असर पर्ने। वाह, हो र यस्तो परिचित गायिका सिंगर, उहाँ जस्तो लेप्नी इशुलाई पो ग्रहण गराएको रहेछ भन्ने एक प्रकारको इम्प्याक्ट पर्ने इन्करेज हुने कुराहरु हामीले प्रशस्त देखेका छौं। हामीले हाम्रो सिक्दै गरेको भर्खर कलिलो आउँदै गरेको सिंगर भाइबिनाहरुलाई पनि त्यो स्टेजमा पुर्याउँ ताकि भोलि उले बोल्दाखेरि त्यसरी सुसमाचारमा ठूलो इम्प्याक्ट परोस्। तर आज हामी स्टेजमा बोलाउँदाखेरि फ्रीमै बोलाउँछौं, जाँदा पनि फ्रीमै जान लगाउँछौं। त्यो इज्जत छैन, त्यो मान्यता छैन, त्यो रेस्पेक्ट दिदैनौ भने बिचारा त्यो भाइबिनाहरु आफ्नो एक्लो संघर्षले कहिले त्यो स्टेजमा पुगोस्, कहिले एउटा सेलिब्रिटी बनियोस्, कहिले एउटा परिचित एउटा माहौलमा उ बोल्दाखेरि मान्छेहरुमा धेरै असर पर्ने खालको एउटा एरिया बनाउने खालको व्यक्ति कहिले बन्न सकोस् त्यो ठाउँमा पुग्नको लागि हामी सपोर्टै गर्दैनौं। भाइ आइदेऊ ल, तिम्रो लागि पनि एउटा मौका दिन्छु भन्छु। हजुर, हैन मौका दिने हैन नि, मेरोमा आइदेऊ भनेर रेस्पेक्टसँगले बोलाइदिउँ, दुई चार पैसा लो भाइ भनेर दिउँ भने बिचारा उसले पनि त्यो पेशाला अझ स्ट्रङ हुँदै जान्छ नि। यस्तो भयो भने चाहिँ वीक हुँदै जान्छ। अब के गर्नु, गीत त गाउँथे नि, स्वर पनि मिठो थियो, तर गीतै गाएर भाषा नसकिँदो रहेछ भन्छ, आफ्नो बाटोतिर फेरि लागिहाल्छ, हामी लस हुन्छौँ। राम्रो राम्रो सिङ्गरहरू कम्पोजरहरू हामी गुमाउँदै गइरहेको हुन्छौँ। तर अब सबैले त्यस्तो नगरेको हुन सक्ला, तर कतिजनाबाट तपाईँले भने जस्तै मैले पनि त्यो खालको कुराहरू चाहिँ सुन्न पाएको छु। के गर्नु, अब दिन बिताएर गइन्छ, दिनभरि गएर त्यहाँ उहाँहरूलाई सघाइन्छ, गीत गाइन्छ, के गरिन्छ। अरू अन्य जातिहरू मान्छेहरू आयो भने लाख लाख रुपियाँ दिएर सिङ्गरहरूलाई पठाएको हामी सुन्छौँ, तर हामी क्रिस्चियन मण्डलीबाट गएको सिङ्गर्सहरूलाई 1000-2000 पनि दिँदैनन् यसो गोजीमा भनेर भनेको नि। कतिवटा दुःख लाग्दो कुराहरू सुनेको छ मैले। उहाँहरूलाई अलिकति रिप्रेजेन्ट गर्दै यो 2 शब्द बोल्ने मैले पनि मौका पाएँ। त्यसो भए तपाईलाई के लाग्छ, हाम्रो गस्पल सिङ्गरहरूले सेकुलर गीत गाएर उता गएर स्टार भएर फेरि यता मञ्चमा आएर गाउन मिल्छ? अब यो चाहिँ अब आफ्नो आफ्नो सोचको कुरा हो पास्टरज्यू। म यसमा खासै मेरो व्यक्तिगत विचार चाहिँ के छ, मेरो व्यक्तिगत विचारमा भनेको यदि ऊ सिङ्गर हो भने उसले गाउन पाउनु पर्छ। एउटा डाक्टर उसको एउटा प्रोफेसनल सिङ्गर हुन, यदि हाम्रो मान्छेहरू तपाईको प्लेब्याक सिङ्गर भइदियो भने बलिउडमा अब विभिन्न उसमा चाहिँ अब तपाईको ठुलो ठुलो रेडियो स्टेसनहरुबाट हाम्रो जुन मान्यता हाम्रो अन्जुजीले पाउनु भएको छ, कर्णदासले पाउनु भएको छ, हामी गौरव पनि त गरिरहेका छौँ नि। यदि उहाँहरूले त्यो सेकुलर गीत नगाएको थियो भने त आज कर्णदास भनेर हामी सीमितले चिन्थ्यौँ होला, साधारण जसरी मलाई चिन्नुहुन्छ क्रिस्चियन जगतमा मात्रै होइन। अन्जुजी पनि सीमित चर्चमा मात्रै भएको थियो भने आज संसारभरिको नेपालीले चिन्दैन थियो होला मलाई। साधारण तपाईँ हामीलाई चिने जस्तै मिडियामा 2-4 जनाले चिन्थ्यो होला, चर्चहरूले चिन्थ्यो होला, त्यतिमै मात्रै सीमित हुन्थ्यो। अनि तर आज उहाँहरूले हिजो त्यो सेकुलर ठाउँलाई अगट्नु भयो, त्यहाँबाट म क्रिस्चियन हुँ भनेर आफूलाई प्रस्तुत गर्नुभयो। त्यो कत्रो ठुलो कुरो। यदि सेकुलरिजममा गएर त्यहाँ गीत गाएर म क्रिस्चियन होइन नि भनेको थियो भने अर्को कुरा हो। हामीले लस गऱ्यौँ, हामीले गुमायौँ, हाम्रो कलाकारलाई गुमायौँ, हाम्रो मान्छेलाई गुमायौँ भन्ने कुरो। तर त्यहाँ गएर पनि उहाँहरूले आफ्नो विश्वासलाई प्रकट गर्नुभएको छ। अन्जुजी त भन्नुहुन्छ उहाँ त स्टुडियोमा जहिले जहिले गीत गाउन जानुहुन्छ, त्यहाँ भएको स्टुडियोको त्यहाँ जति पनि कर्मचारीहरू हुनुहुन्छ, स्टुडियोमा जति पनि टेक्निसियनहरू हुनुहुन्छ, सबैलाई सुसमाचार सुनाउनुहुन्छ, राखी सुनाउँछु भनेर भन्नुहुन्छ। गीत चाहिँ फेरि उहाँनिर लोकगीत गाउनुभयो, फिल्मको गीत गाउनुभयो, सेकुलर गीत गाउनुभयो, तर फर्केर आए चाहिँ इस्युमा विश्वास गर्नुहोस् भनेर सुसमाचार सुनाउनु। हामीले हाम्रो फेथलाई त गुमाएको छैनौँ नि। त्यो गीत गाउनु भनेको उहाँको प्रोफेसनल हो नि। हामीले बजाउँदै गरेको गिटार कुन कम्पनीमा बनाएको हो नि, अब त्यो कुन धर्मकोले बनाएको हो नि, तर हामी चर्चमा बजाइरहेका छौँ। त त्यो गिटारको काम के हो त भन्दाखेरि उसले स्वर फाल्दिने मात्रै त हो नि त, होइन। अब एउटा डक्टरको पेसा भएको मान्छेले अपरेसन गर्दा त भुँडी चिर्नु पर्यो, हजुर, चिरफार गर्न त फेरि यता बाइबलिकल नहोला, तर उसले त्यो डक्टरको पेसा अगाटेर चिरफारै गरेन भने त उसको त्यो प्रोफेसन त हरायो नि, गुम्यो नि त। तर त्यो चिरफार गर्दै गर्दाखेरि पनि त ऊ विश्वासी हुन सक्छ नि, ऊ चर्चमा आउन सक्छ, प्रभुको महिमा गर्न सक्छ, उसको प्रोफेसनल आफ्नो ठाउँमा छ। अनि म चाहिँ के भन्छु भने यदि त्यस्तो अवसरहरू पायो भने, स्वरहरू एकदम राम्रो छ, अवसरहरू पाएर यदि उसलाई उसको विवेकले उसलाई दोस्याउँदैन भने ऊ एउटा हाम्रो भोलि प्लेब्याक सिंगर त्यस्तो ठुलो ठुलो ठाउँमा सेलिब्रिटिजहरु बन्न सक्छ भने त बनोस् भन्छु म चाहिँ त्यो कुरामा कन्जुसाइ चाहिँ गर्न चाहदिन त्यो अरुको अरुलाई लागु नहोला हैन आई एम सरी फर दैट तर मेरो कन्टेक्स्टमा चाहिँ एकदम त्यसो भए तपाईलाई के लाग्छ ठुल्ठुलो रियालिटी सोहरु हुन्छ नि कम्पिटिसनहरु हुन्छ नि अमेरिकन आइडल भयो नेपाल आइडल भयो इन्डियन आइडल भयो अहिले तपाईको भोइस नेपाल भोइस इन्डिया जस्ताहरुमा के हाम्रो क्रिश्चियन गॉस्पेल सिंगरहरु गएर कम्पिटिसन गर्न मिल्छ तपाई के भन्नुहुन्छ तपाई भित्र जे छ त्यही भन्न कसैलाई चित्त बुझाउने तरिकाले पनि नभन्नुस् तपाई आज एउटा पास्टर पनि हुनुहुन्छ सिंगर पनि हुनुहुन्छ कम्पोजर पनि हुनुहुन्छ सबै तपाई म्युजिकको क्षेत्रमा तपाई आफै पनि तपाई बजाउनुहुन्छ तपाईलाई के लाग्छ हाम्रो क्रिश्चियन सिंगरहरुले ठुल्ठुला रियालिटी शोमा गएर उनीहरुले कम्पिटिसनमा भाग लिन सक्छन् सही हो गर्न त्यस्तो म मेरो ठाउँबाट भन्छु म अरुलाई अरुको बारेमा म के पनि भन्न सक्दिन हैन उहाँहरुको आफ्नो विश्वास आफ्नो सोचाइको कुराहरु हो त्यसमा मेरो तर्क केही पनि छैन तर मेरो आफ्नो ठाउँबाट हो भने चाहिँ जानु पर्छ लिनु पर्छ हाम्रो भाइबहिनीहरु त्यो ठाउँमा त्यो उच्च स्थान अगाट्नु पर्छ परिचित हुनुपर्छ विश्वभरि रुपमा आज एउटा नेपाली आइडलहरुबाट कुनै के आइडलहरु प्रोग्रामहरु चल्छ त्यहाँ एउटा गीत गाएर त्यहाँ फर्स्ट प्राइज थापेको भरमा अमेरिकातिर आइरहेको छ इन्टरनेशनल घुम्न सकिरहेको छ लो मान्छेको मुखमा उसको नाम आउँछ मुखमा आका उसलाई हेर्नको निम्ति दर्शकहरु हजारौं हजार भिडहरु उनीहरुको अगाडि पछाडी आउँछ त्यो भिड चाहिएको छ हामीलाई त्यो भिडमा हाम्रो सुसमाचार पुग्नु पर्छ तर आज साधारण एकजना पास्टरलाई कसले खोज्छ कसले पनि खोज्दैन यहाँ त पास्टरले खोज्दै जानुपर्छ मान्छेहरुलाई तर एउटा सेलिब्रिटी एउटा त्यो इन्डियन आइडल नेपाल आइडलबाट जितेको एकजना मान्छेलाई भोलि खोज्न यतिकै मान्छे हजारौं मान्छे त्यो हजारौं मान्छे हामीलाई चाहियो त्यो हजारौं मान्छे हाम्रो चर्चमा आउनुपर्छ यदि ऊ एउटा इन्डियन आइडल एउटा नेपाली आइडल भएको कारणले गर्दाखेरि उसको पछाडी हजारौं लाखौं मान्छे पछाडी लाग्छ र उले सुसमाचार सुनाउने मौका पाउँछ भने जाऊ त्यो ठाउँ अगाडि त्यो ठाउँमा स्ट्यान्ड हो तर प्रभुलाई चाहिँ नछोड तपाईले राख्दै गर्नु भएको यो मन्तव्य कतिको लागि 50% को लागि सही होला कतिको लागि यसमा तपाईको यसमा सहमति होला कति असहमति पनि जनाउला हैन तर एउटा कुरा तपाईले यसमा मैले सोध्न चाहे के ठुल्ठुलो रियालिटी शोमा गएर नै एक प्रकारको मान्छे पनि छ नि त तपाईले चाहिँ अब संसार ओगट्ने कुरा गर्नुभयो संसारलाई प्रभाव पार्ने कुरा गर्नुभयो तर एक थरीका मान्छे जो घुडा टेकेर त्यही घुडाबाट नै जानुपर्छ भन्ने पनि छ नि तपाईलाई कुन चाहिँ कस्तो के लाग्छ तपाईलाई हैन अब बाइबलले भने जस्तै हाम्रो अनेक अंगहरु छ यो अंगको आफ्नो आफ्नो कामहरु छ नाकले नाकको काम गरेको छ हातले हातको काम गरेको छ खुट्टाले खुट्टाको काम गरेको छ घुडा टेकेर घुडाबाट प्रभाव पार्न सक्नेले घुडै टेकोस् बोलेर प्रभाव पार्न सक्नेले बोलेरै प्रभाव पारोस् गीत गाएर प्रभाव पार्न सक्नेले गीत गाएरै प्रभाव पारोस् हाम्रो लक्ष्य एउटा हो तर विभिन्न क्षेत्रबाट हामी जाउँ प्रभुलाई उचालौँ प्रभुको सुसमाचारलाई मानिसहरु बीचमा पुर्याउँ कसैले आर्थिक सहयोग गरेर आर्थिकबाट सहायता पुर्याउन सक्छ आर्थिकबाट गरोस् जस्तै तपाईले मिडिया चलाएर गरिराख्नु हुन्छ मिडियाबाट तपाईं प्रभाव पार्न सक्नुहुन्छ मिडियाबाट गर्नुहोस् कोही गीत गाएर सक्छ भने गीत गाएर गरोस् कोही घुँडा टेकेर प्रार्थना गरेर सबैको लागि प्रार्थना गर्न सक्छ भने घुँडा टेकेर प्रार्थना गरोस् कसैले हिलिङको काम गर्छ भने हिलिङबाट गरोस् विभिन्न छले क्षेत्रहरु हामी सबै कुरोलाई सञ्चालन गर्नु हामी सबै कुरोमा त्यतिकै प्रख्यात हुनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो यो हिसाबले हैन कि हाम्रो फेथ जेमा सीमित छ त्यही मात्रै सधैं सर्वम हो भनेर पनि सोच्नु हुँदैन हामी विभिन्न क्षेत्र अरूले गरेको फेथ अरूले अपनाएको फेथहरु अरूले गरेको एक्टिभिटीजहरुलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ त्यसलाई पनि हामीले कदर गर्नुपर्छ हामी हाम्रो उद्देश्य भनेको प्रभुको सुसमाचार पुगोस् मानिसले प्रभु पाओस् भन्ने हो तपाईले आजसम्म त क्रिश्चियन गीतहरु मात्रै रच्नु भएछ नि मतलब क्रिश्चियन सम्बन्धित गीतहरु मात्रै रच्नु भएको छ त्यो बाहेक पनि कुनै यस्तो गीतहरु रच्न लायो भने तपाई रच्न चाहनुहुन्छ जस्तो देशभक्ति गीत भयो अथवा कुनै लभ सङहरु भयो त्यस्तो के तपाईलाई रच्नको लागि एज अ पास्टरको रूपमा तपाईलाई रच्न लायो भने तपाई रच्नुहुन्छ म रच्छु देशभक्ति गीतहरु जस्तो मानिस अन्जु पन्तले अंजु पन्चालले तपाईलाई भने रे ल सर मलाई एउटा गीत लेखिदिनुस् एउटा फिल्मको लागि एउटा सेकुलर फिल्मको लागि फिल्मको यस्तो यस्तो कन्सेप्ट छ अथवा कर्णदासले भन्यो होला अहिलेको पेन्डेमिक अवस्थामा यो छ मैले धेरै देशभक्ति गीत गाइसकेको छु तपाईले एउटा गीत लेखिदिनु भने तपाईले लेख्न तयार हुनुहुन्छ म एकदम लेख्न तयार छु म लेख्छु किनभने त्यो गीत भोलि त्यो फिल्ममा हिट भयो भने त्यो गीत चाहिँ सबैको मुखमा झुन्ड्यो भने त्यो गीतले चाहिँ एउटा चर्चा प्रतिचर्चा पायो भने मान्छेले खोज्न थाल्छ मलाई सोध्न थाल्छ यो गीत कसले लेखेको को हो त्यो व्यक्ति कसको कम्पोज हो कसको संगीत हो अनि भोलि खोज्दै जाँदाखेरि मलाई चिन्छ मलाई चिनेपछि यो व्यक्ति को रहेछ यो व्यक्ति त पास्टर रहेछ क्रिस्चियन रहेछ आज प्रभुमा मान्छेहरू यस कारणले पनि आइरहेका छन् कि हामी धेरै बोर्डर लगाउँछौँ मान्छेलाई यो गर्नु हुँदैन क्रिस्चियन भएपछि त्यो गर्नु हुँदैन प्रभुमा के छ त्यो कुरो सुनाउनु भन्दा पनि हामी पहिला चाहिँ क्रिस्चियन भएपछि यो गर्नु हुँदैन क्रिस्चियन भएपछि त्यो गर्नु हुँदैन क्रिस्चियन भएपछि एउटा जाँड रसै खाने मान्छेलाई उ प्रभुमा आउनुभन्दा अगाडि क्रिस्चियन भएपछि जाँड खानु हुँदैन है भनेर भनिदिन थाल्यो भने त्यो मान्छेको इन्ट्रेस्ट त प्रभु भन्दा पनि त्यतिखेर त जाँडमै छ नि त रक्सीमै छ नि त उसलाई त्यही चाहिँ हुँदैन भनेर हामीले पहिले भनिदियो भने त त्यो मान्छे त चर्चभित्र खुट्टै टेक्दैन तर हामीले उ जस्तो छ प्रभुले पनि हामी जस्तो छौँ त्यस्तै स्वीकार्नु भएको हामीले पनि मान्छेलाई ऊ जस्तो छ त्यस्तै स्वीकार्नुपर्छ अनि भोलि उसले प्रभुको प्रेमलाई बुझेर प्रभुको वचनलाई बुझेर त्यसको गहिराइमा गएपछि ऊ आफै सुध्रिने कुरा त छँदै छैन हामी प्रायः सबै त्यस्तै त भएको हौँ तर हामी चाहिँ अगाडि नै हाम्रो दायरा परमेश्वरको वचन भन्दा पनि हाम्रो आफ्नो दायरा तयार गरेर यो गर्नु हुँदैन क्रिस्चियन भएपछि त्यो गर्नु हुँदैन क्रिस्चियन भएपछि यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर त्यो माहौल तयार गर्छौँ अनि मान्छेहरू आउने डराउँछ प्रभुमा कि त्यसो भए तपाईँ फिल्मको विषयमा के भन्नुहुन्छ फिल्म इसाई भएर एउटा क्रिस्चियन इसाई भएर फिल्म डाइरेक्सन सेकुलर मुभीहरू डाइरेक्सन गर्नुहुन्छ कि हुँदैन सेकुलर मुभीमा काम गर्नुहुन्छ कि हुँदैन अथवा त्यही फिल्मको कुरामा लिएर मान्नुस् तपाईको छोरी अथवा तपाईको छोरा भोलिको दिनमा सेकुलर फिल्मको लागि अफर आएर हिरो अथवा हिरोइनको लागि आयो भने तपाई के भन्नुहुन्छ त्यतिखेर फिल्मको विषयमा अलिकति तपाईको मन्तव्य सुनाउँ हजुर मैले यो खालको प्रश्न गरेको छु पास्टरजी किन तपाई पास्टर पनि हुनुहुन्छ धेरै गीतको लेखक रचनाकार संगीतकार हुनुहुन्छ आफै पनि धेरै गीत गाउनु भएको छ युवा व्यक्ति हुनुहुन्छ अझै पनि तपाई के गर्ने तपाईमा क्षमता छ फिल्मको विषयमा तपाई के भन्नुहुन्छ हाम्रो व्यक्तिहरुको प्रभाव त्यसमा पर्नु पर्छ कि पर्दैन हजुर एउटा कुरो त राम्रो यो पनि एकदम तपाईलाई म एप्रिसिएट गर्छु राम्रो टपिक उठाउनु भयो अब म अहिले पनि यो कुरोलाई जोड दिइरहेको छु कि मेरो विचारहरू सबै पास्टर सबै मण्डली सबै अगुवाजनहरूसँग नमिल्न सक्ला म क्षमा चाहन्छु म जे गरिरहेको छु यसमा मैले एउटा ख्रिस्टबाट स्वतन्त्र पाएको छु त्यस कारणले म यस कुरोलाई मेरो आफ्नो हकमा बोल्न चाहन्छु म आफै पनि फिल्म डिरेक्सन गरेको छु 3-4 जति फिल्महरु बनाएको छु हैन अनि प्लस क्रिस्चियन फिल्महरु पनि गरेको छु जस्तै उपासना भन्ने तपाईहरुले फिल्म हेर्नु सक्नुहुन्छ मुक्ति फिल्म म आफै पनि छु त्यसमा अनि एउटा झुपडीको जिन्दगी भनेर रेफ्युजी क्याम्पमा हुँदाखेरि नि एउटा हाम्रो भुटानदेखि क्याम्पसम्म हामी कसरी लखेट्यौँ भन्ने एउटा हिस्ट्रीलाई समेट्ने एउटा मुभी बनाएको थिएँ त्यो थिएटरमा पनि चल्यो नेपालमा विभिन्न थिएटरहरू पनि चल्यो अनि त्यसै गरी यहाँ आएपछि पनि सुरुवात भनेर तपाईँको म्युट भयो येशूमा अनन्त जीवन हो भन्ने पनि तपाईँले गर्नु भएको हो हजुर येशूमा अनन्त जीवन भन्ने मुभी मैले गरेको यति धेरै मुभीहरु गरिसक्नु भएको छ एकदम खोलेर भन्नुस् अब यतिखेर चाहिँ सबैले सुनिरहेको छ धेरैजनाकोमा यो भिडियो पिक छ कतिलाई मन पर्ला कतिलाई मन नपर्ला के क्रिस्चियन कलाकारहरूले गाएको कुरा गरिसक्यौं एक्टर्स हिरो हिरोइनी भएर सेकुलर मुभीमा खेल्नु मिल्छ कि मिल्दैन अथवा हामीले डाइरेक्सन गर्नु मिल्छ कि मिल्दैन म्युजिक अरेन्ज गर्नु मिल्छ कि मिल्दैन तपाईलाई एकदम सिधै भन्नु हुन्छ भने हुँदैन भने तपाईको आफ्नो विचारलाई प्रश्न राख्दिनुस् यो प्रोफेसन हो आफ्नो प्रोफेसन यदि तपाईको त्यही फ्याकल्टीमा तपाईको प्रोफेसन छ भने क्यारी अन किन त्यो प्रोफेसनमा हामी हुनु हुँदैन र प्रोफेसन भनेको प्रोफेसन हो नि यदि यदि मेरो छोरी एक्ट्रेसको लागि ऊ बलिउडको एक्ट्रेसको लागि हलिउड एक्ट्रेसको लागि यदि उसलाई अफर आउँछ भने आई विल से गो तिम्रो त्यो प्रोफेसन हो त्यसबाट अर्निङ गर त्यसबाट परिचित हो तर एउटा कुरो नबिर्स प्रभुलाई कहिले पनि नबिर्स तिमीले प्रभुको काम गर्नुपर्छ तिमीले भोलि $1 मिलियन कमायो भने त्यसबाट प्रचारकहरूलाई पाल मण्डलीहरु निर्माण गर्ने कामहरु गर जुन जुन कुरा मैले मेरो छोरीलाई मसँग एसोसिएट भएर चर्चमा काम गरेर भन्दा म दिन सक्दिन थिए त्यो कुरा उ हलिउडमा गएर उले मुभी खेलेर उले पैसा कमाउन सक्छ भने लेट हर गो मेक सम मनी भोलि पैसाबाट हामी बहुत ठुलो ठुलो प्रभुको काम गर्न सक्छौं हामीले त्यो च्यानलहरु हेर्नु पर्यो आज यति यति छोटो डिस्टेन्स मात्रै हेर्नु भएन लङ डिस्टेन्सलाई हेर्नु पर्यो अनि हाम्रो हाम्रो मण्डलीहरुबाट त्यस्तो सेलिब्रिटीहरु जन्मिनु पर्यो त्यो शाहरुख खान जस्तो सलमान खान जस्तो हाम्रो हिरोइन केरे हिरोइनहरु हाम्रो मण्डलीबाट जन्मिनु पर्यो ताकि मान्छेहरुले भोलि हेरौं तपाई भन्नु हामी सोत एउटा अब हुन सक्ला यो सबैमा लागु नभको तर केही एक्सपीरियन्स मैले गरेको छु हामी म यस्तो ब्याकग्राउन्डबाट आएको हो यस्तो चर्चबाट कि त्यो हाम्रो बेलामा हाम्रो पालामा चर्च हामी विश्वासीहरु फिल्म हेर्न जानु त परे जाओस् तर त्यो फिल्म हलको छेउको बाटो भएर आको मात्र पनि एउटा विश्वासीले देख्यो भने चर्चमा भोलि अनुशासन हुने हो कि कुरा काट्ने हो कि पास्टरले भाइ तिमी त फिल्म हलतिर गएछौ भनेर भन्ने हो कि भनेर पाप नै कुनै ठुलो पाप गरेर आए जस्तो गरेर डराउनु पर्थ्यो त्यो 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 समाजको त्यो त्यो परिस्थितिबाट आएको मान्छेहरु हामी तर त्यतिखेर हामीलाई के लाग्थ्यो त भने फिल्म हलको त्यो कम्पाउन्ड भित्र पस्नु मात्रै पनि ठुलो पाप गरेको हो पाप गरे मैले भनेर महसुस गराउँथ्यो अब हाम्रो प्रचारहरु नि त्यस्तै हुन्थ्यो पास्टरले त्यसरी नि प्रचार गर्नुहुन्थ्यो अनि भनी आजको विश्वासीहरु आजको पास्टरहरु शुद्ध आफै फिल्म हेर्न गइराखेको छ अब यहाँ त अमेरिकामा त तपाईको फ्यामिली नै जान्छ फिल्म हेर्न हेरेर आउँछन् उनीहरु अब त्यतिखेरको त्यो बेलाको मेरो पास्टरले प्रचार गरेको चाहिँ फिल्म हलको छेउमा जाँदाखेरि हामीले ठुलो शैतानको हातमा परेको हुन्छौं भनेर भनिएको र आजको पास्टर चाहिँ फिल्म हेरेरै फर्केर हलबाट आउँदा चाहिँ फेरि उले पाप गरेको जस्तो नि नहुनु अनि के हो कि पापलाई हामीले छुट गरेको हो कि त्यो पाप नै थिएन र हिजो अति नै धेरै नै स्ट्रङ मेसेज दिएको हो कि हाम्रो पास्टरले यो एउटा त्यो त्यो तर्क त्यसैले गर्दा म चाहिँ के भन्छु त भन्दाखेरि यो प्रोफेसनलिज्म भन्ने कुरो प्रोफेसनलिज्म हो यसलाई हामीले रोकथाम गर्नु हुँदैन तर एउटा कुरो के छ भने हामी प्रोफेसनलिज्ममा हुँदाहुँदै पाप गर्नु हुँदैन त्यो बाइबलले हामीलाई स्ट्रङली हामीलाई स्ट्रिक्टली राखेको छ तर हामीले त्यो कुरालाई बुझेर आफ्नो प्रोफेसनललाई हामीले अपनाउन सक्नुपर्छ अब हामी आइतबारको दिन 2 घण्टा 3 घण्टा प्रचार गर्छौं आराधना गर्छौं सेवा गर्छौं तपाई त्यो वचन बोलिसकेपछि तपाई सोच्नु होला तपाई ठान्नु होला कि त्यो मण्डलीमा भएका म सबै विश्वासीलाई भनिरहेको छैन केही हक अब मैले देखेको कुरा त्यो विश्वासी सँगसँगै पास्टर फर्केर आओस् त घरमा त्यो विश्वासीकोमा उले अघि 45 मिनेट 1 घण्टा प्रचार गरेको वचनको असर उसलाई परेको छ कि छैन भनेर त्यति सकेर उलाई पछ्याउँदै पछ्याउँदै उसको घरभित्र सट्टे सँगसँगै पछ्याउँछ त्यो विश्वासी चर्चबाट सकेर सिधै आएर बाइबल टेबलमा राख्ने बित्तिकै हातमा रिमोट समातेर टिभी खोल्छ त्यो त्यो सिरियल जान आट्यो भनेर त्यो एपिसोड सकेन आट्यो भनेर वचनै प्रचार गर्दै गर्दा पनि यत्तिकै टाइम भइसक्यो यार त्यो त्यो कुनै कसोटी जिन्दगी हो कि कुनै कुनचेको त्यो टाइम त्यतातिर उसको दिमागहरु गइरहेको हुन्छ भनेपछि मिडियाले कत्रो इम्प्याक्ट पारेको छ हाम्रो चर्चमा हाम्रो विश्वासीहरु जुन कुरोले हाम्रो विश्वासी हाम्रो मण्डलीले इम्प्याक्ट पारेको छ त्यो कुरा हामीले ल्याउनु पर्यो हाम्रो बनाउनु पर्यो पक्का यहाँनिर धेरैजनाले कमेन्ट्स गरिरहेछ हामी लाइभ हुँदै गर्दा र एकजना दर्शकले हामीलाई के भन्नुभएको छ हजुरको सोच अब आउने पिढीहरुको निम्ति ईसाई जगतको माग हो भन्नुभएको छ के भन्नुहुन्छ हजुरको विचार सोच हजुरको सोच र विचार आउने पिढीहरुको निम्ति ईसाई जगतको माग हो भन्नुभएको छ त्यो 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 सही भन्नुभयो उहाँले म यही युएसएको एउटा उदाहरण दिन चाहन्छु यहाँनिर एउटा यहाँ एउटा चाहिँ कम्पिटिसन भयो डान्स कम्पिटिसन कुनै के मेरो कप हो कि कुनै के कप भन्ने एउटा डान्स प्रोग्राम यहाँ हुन्छ यहाँनिर एभ्री इयर त्यहाँनिर तपाईको दिस इयर त भएन अब लास्ट इयरको कुरा गर्दाखेरि लगभग त्यहाँ कम्पिटिसनमा भाग लिने झन्डै 7 कि 8 जना त क्रिस्चियन हाम्रो चर्चहरुबाट नानीहरु पुगेको थियो। सेकेन्ड कि थर्ड त एउटा हाम्रो चर्च विश्वासी भाइले त्यहाँबाट लिएर आयो। ओके, अब मेरो सोचाइ के चाहिँ भनेर भन्दाखेरि चाहिँ अब त्यो भाइ रङ हो त। त्यहाँ 7 जना नानीहरु गएर त्यो मेरो डान्समा उनीहरु भाग लियो, कम्पिटिसनमा भाग लियो। अब त्यो हामी उसलाई मात्र दोस्याउने, हेर अन्य जातिको स्टेजमा गएर नाच्यो, सेकुलर गीतमा नाच्यो, उफ्रियो, त्यहाँ कम्पिटिसनमा भाग लियो भनेर हामी एकतर्फी मात्रै हेर्छौँ। तर उसलाई हामी नियालेर हेर्दैनौँ, उसको चाहनालाई हामीले बुझेनौँ। उसलाई डान्स गर्नु मन छ, ऊ नाचेर प्रभुको महिमा गर्न चाहन्छ। एउटा डान्सर हाम्रो चर्चमा छ, त्यसलाई हामीले चिनेनौँ। त्यसको लागि हामीले एउटा प्लेटफर्म नै सृजना गरेनौँ अनि हामी चाहिँ मात्रै दोस्नी मात्रै काम गऱ्यौँ। तिमी त्यहाँ नजाऊ, त्यो नहेर, ऊ नगर, हामी त्यही भन्छौँ। फिल्म नहेर, सेकुलर फिल्म नहेर, कुनै के नहेर हामी त्यसरी रोक्न सक्छौँ होला हाम्रो विश्वासी, हाम्रो मान्छेहरूलाई? कसको हातमा इन्टरनेट छैन अहिले, कसको हातमा आइप्याड छैन, कसको हातमा कसको घरमा टेलिभिजन टिभी छैन। यो त हाम्रो आफ्नो जबरजस्तीकरण मात्रै भयो। तर हाम्रो मान्छेहरूमा जेमा कुरोमा इन्ट्रेस्ट छ त्यो प्लेटफर्म हामीले निर्माण गरौँ। हाम्रो च्यानल्सहरू प्रशस्त आओस्, हाम्रो मुभिजहरू बनियोस्, हाम्रो भाइ बहिनीहरूले कम्पिटिसन गर्छ भने कम्पिटिसनको स्टेजहरू बनाइदिउँ, डान्स गर्छ भने डान्स गर्ने मञ्चहरू तयार गरिदिउँ। हामीले हाम्रो पारामा यदि संसार त्यही बेगमा चल्दैछ भने हामी त्यो बेगलाई हाम्रो बनाउनु पर्यो। अनि एउटा विश्वास, भोलि हाम्रो युट्युब च्यानल हामी फिल्म नहेर भनेर भन्दै गर्दाखेरि सन्तोष रामदामको फिल्म हेर भन्ने त बनाउनु पर्यो नि, हुनु पर्यो नि मेरो फिल्म। अनि एउटा फिल्म बनिएको लागि कलाकार चाहिँदैन, प्रड्युसर चाहिँदैन। म त भन्छु हाम्रो चर्चले यो क्षेत्रमा पनि लगानी गर्नु पर्यो। अहिलेको इम्प्याक्ट नै तपाईँको मिडिया, इम्प्याक्ट नै अहिले तपाईँको इन्टरनेट हो। एउटा बाइबल एकजना मान्छेले एउटा बाइबल हामीले यो पढ्नुहोस् न दाजु, तपाईँलाई भनेर तपाईँको नयाँ बाइबल तपाईँ आफै पैसा उसलाई फ्रीमा दिनुहोस्। त्यो मान्छेले 3 महिनासम्म त्यो बाइबल खोलेर हेर्दै, तर एउटा एप्स लिङ्क पठाइदिनुहोस् त, यो लिङ्कमा हेर्नुहोस् न दाजु कस्तो दामी कुरो भनेछ, त्यसले कसो न कसो गरेर त्यो लिङ्क खोलेर हेर्छ। संसार मिडियाले कहाँ पुर्याइसक्यो? हामी पछाडि परिरहेको छौँ। मिडियालाई दोष दिए, मिडियालाई पाप भन्दै, अपराध भन्दै हामी बसिरहेको छौँ। तपाईँ फिल्म निर्माता पनि हुनुहुन्छ, फिल्म पनि बनाउनु भएको छ, धेरै फिल्ममा डाइरेक्सन गरिसक्नु भएको छ, धेरै भजनहरू लेखिसक्नु भएको छ। क्रिस्चियन जगतमा जस्तो किसिमले एउटा कम्पिटिसन छ नि अहिले, जस्तो इन्डियन आइडल, नेपाल आइडल, अमेरिकन आइडल जस्तो यस्तो जति पनि यस्तो किसिमको त्यो कम्पिटिसन हुन्छ नि, 1st, 2nd, 3rd डान्सहरू पनि त्यस्तै भइरहेछ। तपाईँको विचारमा के यो सही हो? कम्पिटिसन, एउटा कुरो म तपाईँलाई भन्नु, फेसबुक नभएको कुन विश्वासी छैन अहिले? अनि त्यो फेसबुकमा सेल्फी हाल्नु वा फोटो एडिट गर्दै, मेकअपहरू अलि एडिटको एप्सहरू छ, एडिट गरेर हाल्नु, वा अहिले टिकटक छ, फेरि टिकटकमा विभिन्न एक्टिङहरू गरेर हाल्नु, विश्वासीहरू प्रशस्त छ, जवानीहरू प्रशस्त छ। त यसको मतलब के हो त? यसलाई गहिराई तौरमा हेरौँ त, ऊ किन बन्नी आफूलाई प्रस्तुत गर्न खोज्दैछ? किन उसले म पनि कुनै कमीको छैन तर मलाई मान्छेले नचिनेको पो त भन्ने त हो नि। सकिनसकि गीत गाएर हाल्दैछ, म पनि केही स्वर राम्रो भएको हो तर मलाई मान्छेले नबुझेर हो नि, मेरो चर्चले नबुझेर, मेरो पास्टरले नबुझेर भन्ने एउटा सङ्केत त हो नि। त एउटा तपाईँ टिकटकमा विभिन्न एक्टिङ गर्दै हाल्दैछ, म त यस्तो एक्टिङ गर्न सक्थेँ नि, काश मेरो चर्चमा पनि त्यस्तो एउटा प्लेटफर्म भइदिएको भए, कसैले मेरो चर्चको तर्फबाट एउटा फिल्म बनाइदिएको भए, क्रिस्चियन फिल्म भए पनि म कस्तो एक्टिङ गर्ने थिएँ भन्ने आफ्नो भित्रको कुरोलाई देखाउन त खोजेको हो नि। त भनेपछि हामी त्यो कुरोलाई दबाउँदै गएपछि एउटा विश्वासी उससँग भएको गिफ्ट, उसँग भएको दानलाई उसले भित्रभित्र मार्दै जाँदाखेरि ऊ प्रभुमा कसरी अगाडि बढ्न सक्छ? भनेपछि मिल्छ कम्पिटिसनमा, कम्पिटिसन गर्न मिल्छ कुनै पनि गीतको। मैले जज गरे भन्छ नि धेरैले, अन्त प्रभुको गीतलाई कसरी जज गर्न मिल्छ भन्छ नि? त फेरि प्रभुको गीतलाई जज गरेको होइन नि, त्यसो भने त्यो नानीले स्कुल पनि नपठाउनु त किन पठाउने त्यहाँ पनि त टेस्ट हुन्छ त्यहाँ पनि त एक्जाम हुन्छ साइन्स पढ्नु पर्छ हिस्ट्री पढ्नु पर्छ बाइबलको कुरा त पढ्नु पर्दैन हाम्रो अमेरिकामा यहाँ अमेरिका क्रिस्चियन देश भनेर भन्छ मान्छेहरूले तर यहाँनेरि प्रेयर पनि गराउँदैन बाइबलको कुरा त पढै जाओस् तर पनि हाम्रो नानीहरु त्यहाँ पठाउँछौं त त्यहाँबाट सिकेर हाम्रो नानीहरु भोलि केही न केही प्रोफेसनली एउटा कुरामा लाग्छ डिग्री पाउँछ पीएचडी गर्छ डॉक्टरेट हुन्छ त्यो एउटा नानी हामीले कम्पिटिसन गर्दै गरेको भनेको त हामीले दार्दै छौं नि उलाई कम्पिटिसन गर्दाखेरि जाँचको मात्रै हुँदैन तर उसलाई हामीले भोलि यो भन्दा अझै भयंकर गर भाइ भनेर इन्करेज पनि गरिरहेछौं बहिनीलाई लु यो भन्दा राम्रो गर्न सक्छौ तिमीले भनेर हामी उलाई हाम्रो गीतहरु जाँच्न नहुने खालको गीतहरु हुन्छ र एक हप्तामा क्रिस्चियन गीतहरु तपाईको एक हप्ता भित्रमा क्रिस्चियन गीतहरु दर्जन गीतहरु निस्के भनी निस्किराखेको पनि छ त सबै गीतहरु त तपाईको सुन्ने लायकको छैन सबै गीतहरु चर्चामा आउँदैन सबै गीतहरु सुनिँदैन सबै गीतहरु मिडियामा आउँदैन सबै गीतहरु चर्चमा गाइँदैन त्यो 12 वटा गीत निस्केकोमा हुन सक्ला कोही बेला एउटा गीत मात्रै सुन्नमा आउँछ इट मिन्स जज गरेको छैन त त्यहाँनेरि जज भएको छैन त खोइ त 11 वटा गीत किन गाइएन किन 11 वटा गीतहरु हिट हुँदैन किन 11 वटा गीतहरु चर्चामा आउँदैन र एउटा गीत मात्रै अगाडि आयो एउटा गीतले मात्रै ठाउँ पायो अब मेरो गीतहरु कयौं गीतहरु मैले बनाएको छु त्यसमा जोडिएको सम्बन्ध भन्ने गीतहरु अहिले तपाईको सबैले सुनिदिनु भएको छ सबैले गाइदिनु भएको छ अरु गीतहरु नि मेरो लागि नराम्रो हो र तर जज भयो नि त यानी हो हो जज भयो जज त तपाईको स्टेजमा मात्रै जज भएको छैन नि मण्डलीमा जज भएको छ व्यक्तिले जज गरेको छ दर्शकले जज गरेको छ श्रोताले जज गरेको छ अनि प्रभु गीत किन जज गरेको भनेर मैले कसलाई भन्न सक्छु त अटोमेटिकली भइहाल्छ आज हामीले खरो बातमा भयौ तपाईले मनको कुरा एकदम खोलेर भन्नुभयो नडराइकन भन्नुभयो तपाई निडर व्यक्ति जस्तो लाग्यो यो यो क्षेत्रमा तपाईले आज भन्नुभएको कुरामा कसैले उले त गलत भने अलिकति मिलेन यो त एकदमै सारै स्पिरिचुअली आत्मिकी देखिएन पास्टर स्वायन भन्ने पक्ष तपाईलाई मात्र हैन अरु पनि तपाईको सँग विचार मिल्ने धेरै अगुवाहरु छ नि त अहिले यसैले तपाईले आज भनेको कुरामा आफुलाई कतिको कन्फिडेन्टको साथमा भन्नु भएको छ मलाई यो कुरा मेरो मलाई र मैले प्रभुसँग प्रार्थना गर्दाखेरि मैले छुट पाएको छु म त्यसकारणले गर्दाखेरि म निर्धक्क छु मैले बोले मिडियामा भने पनि अब यो मेरो कुरालाई ठ्याक्कै अरुलाई पनि यो कुरा लागू हुन्छ अरुले पनि सही मान्नुपर्छ भन्ने कुरामा म मान्यता राख्दिन त्यो उहाँको आफ्नो विचार हो उहाँलाई मन पर्ने सबै कुरा मलाई मन नपर्न पनि सक्छ एउटा स्वतन्त्र संसार छ यहाँ विभिन्न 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 ब्याकग्राउन्डबाट आएका छौं हामी विभिन्न परिस्थिति विभिन्न कल्चरबाट आएका छौं विभिन्न प्रकारको ठाउँमा बसेका छौं विभिन्न आफ्नो आफ्नो प्रकारको लिडरशिपमा हामी हुर्केका छौं त्यसकारणले गर्दा सबैसँग विचार मेरो मिल्नै पर्छ मैले भने जस्तै हुनुपर्छ भन्ने कुरामा मान्यता राख्दिन र विरोध गर्न पनि उहाँहरूले मजाले पाउनु सक्नुहुन्छ त्यो उहाँहरूको कुरा हो उहाँलाई मन नपर्दाखेरि विरोध गर्ने नै हो त्यसमा म स्वागत गर्छु दर्शक मित्र यतिखेर हामी पास्टर सन्तोष रामदामसँग हामी बात मार्दै छौं उहाँले खरो आफ्नो विचार राख्नु भएको छ आफ्नो मनको कुरा सबै पोख्नु भएको छ के कति कमी छ क्रिस्चियन जगतमा संगीत र फिल्म क्षेत्रमा के कसो कमी छ यो विषयमा हामी कुरा गर्ने गर्दछौं अब तपाईसँग म दुईवटा प्रश्न गर्न चाहे हाम्रो दर्शक एकजनाले फिल्म निर्माता हुनुहुन्छ उहाँ दीपक सोलोमन राईज्यू उहाँले एकदम एग्री गर्नु भएको छ उहाँले गस्पेल मुभी बनाउनु भएको छ र आगामी दिनमा चाहिँ उहाँले धेरै धेरै मुभीहरु बनाउने भनेर र संसारलाई प्रभाव पार्ने भनेर भनिराख्नु भएको छ अब दीपक सोलोमन राई जस्तो मात्र होइन तर यस्तो धेरै इसाईहरु छन् जो आज कन्फ्युजमा छन् हामीले गर्छौं कि गर्नु हुन्छ कि हुँदैन भन्ने कुरामा कन्फ्युज छन् तपाईले धेरै क्लियर गर्नुभयो अन्तिममा यस्ता धेरै मौका पर्खेर बसेका छन् कि संसारमा प्रभाव पार्नु पर्छ भनेर बस्ने फिल्म मेकर र गायकहरुलाई एउटा सन्देश के दिन चाहनुहुन्छ तपाई अगाडि बढ्नुहोस् भन्छु म तपाई फिल्म बनाउनुहुन्छ फिल्म बनाएर अगाडि आउनुहोस् तपाई गाउनुहुन्छ गाएर अगाडि आउनुहोस् तपाई कम्पोज गर्नुहुन्छ कम्पोज गरेर अगाडि आउनुहोस् हामी संसारको मिडिया हाम्रो मिडिया बनाउनु पर्छ संसारले जुनसुकै होस् त्यो ठाउँ हाम्रो हो हाम्रो विश्वासीले त्यो ठाउँमा बट्नुपर्छ हाम्रो चर्चको मण्डलीहरूले विश्वासीहरूले त्यो ठाउँ अगाड्नुपर्छ। त्यहाँ नेतृत्व हामीले गर्नुपर्छ। हामी एम्प्लॉयर होइन संसारको, हामी सीईओ भएर बस्नुपर्छ। हाम्रो अधीनतामा मिडियाहरू चल्ने बनाउनुपर्छ। मान्छेहरू सबै संसारको मिडियाले लगिरहेको छ। त्यो यदि मिडियाले संसारलाई लान्छ भने त्यो मिडियामा हामी पस्नुपर्छ र हामी प्रतिकार गर्नुपर्छ। ओहो, यो तारेर टर्दैन पनि। यो हामी दबाएर जति नै बाइबलको पदहरू हामी देखाएर हामीलाई दबाउनु खोजेर पनि दबिँदैन। मिडियालाई पटक्कै दबिँदैन। हाम्रो विश्वासीहरूले टिभी हेर्छन्, हाम्रो विश्वासीहरूले फिल्म हेर्छ, हाम्रो विश्वासीहरूले सिरियल हेरेको छ। हामी यसलाई लुकाउनै सक्दैन र हाम्रो प्रचारले पनि त्यत्रो प्रभाव पारेकै छैन। आइतबारको 2 घण्टाको सेवा सक्ने बित्तिकै गएर टिभी खोलेर सिरियल हेरेको छ। भनेपछि सिरियल हाम्रो बनिनु थाल्नुपर्छ। क्रिस्चियन सिरियलहरू बनिनु सुरु गर्नु पर्यो। एक्टर्सहरू हुनु पर्यो। हाम्रो मान्छेहरू जाने बित्तिकै सेवा सक्ने बित्तिकै यदि सिरियल हेर्छन् नि भने गएर मुक्तिको सिरियल हेर्न थालोस्, कुनिकेको सिरियल हेर्न थालोस्। हाम्रो कलाकारहरू जन्मिनु पर्यो। कलाकार जन्मिँदाखेरि मिडिया जन्मिन्छ। मैले भन्न खोजेको यो होइन सबै पास्टरै हुनुपर्छ भन्ने छैन, सबै प्रचारक झोलै बोकेर हिँड्ने प्रचारकै हुनुपर्छ भन्ने छैन। हामी विभिन्न क्षेत्रमा सल्बल लिएर जानु पर्यो। हाम्रो पहुँच पुग्नु पर्यो। सबै ठाउँमा हाम्रो मान्छे हुनुपर्छ, पुग्नुपर्छ, अनि सुसमाचार पुग्छ। अब क्रिस्चियन संगीतलाई तपाईले अब के गर्ने, के प्लानिङ छ तपाईको? यो अन्तिम प्रश्न मेरोबाट। अब के तपाईले प्लान गरिराख्नु भएको छ? क्रिस्चियन संगीतमा पनि तपाईले काम गरिराख्नु भएको छ, तपाईको फिल्मपट्टि पनि तपाईले काम गरिराख्नु भएको छ। तपाईले यति ठुलो विचार, स्वच्छ विचार, ठुलो विचार राख्नुभयो। के गर्ने विचार छ अब? तपाईले के सोचिराख्नु भएको? एउटा कुरा त म चाहिँ के गर्छु भने गीत बाहिर निकाल्दा, अब मैले बनाएको एल्बम भनेको सम्हालेको जाति मात्रै हो। त्यो 2014 मतलब बनाएको एल्बम, त्यहाँदेखि यता मैले बनाउँदै बनाइने एल्बमै बनाइने। तर एउटा गीत गरेँ, तर त्यो गीतलाई म्युजिक भिडियो सहित निकाल्नु। मेरो गीत सबै गीत तपाईँ म्युजिक भिडियोसँगै देख्नुहुन्छ। किनभने अब जमाना यस्तो आयो कि मान्छे सुन्न मात्रै चाहँदैनन्, हेर्नै चाहन्छन्। सबैजनासँग स्मार्टफोन छ, सबैसँग इन्टरनेट टेलिभिजनहरू छ। त्यस कारणले गर्दाखेरि अब मेरो गीत सङ्गीत भनेको म भात खानको लागि होइन। यो मेरो म पैसा कमाउने यो मेरो होइन। यो भनेको मलाई जुन दान परमेश्वरले दिनुभएको छ त्यो ठाउँलाई अगाड्नको निम्ति मैले यो गीत सङ्गीतलाई अगाडि राखेको। त्यस कारणले गर्दाखेरि एउटा गीत बनाउँछु, त्यसलाई म्युजिक भिडियो सहित युट्युबमा हालेर त्यसलाई रिलिज गर्छु। त्यसरी काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि म के भन्छु त भन्दाखेरि अब गीत सङ्गीतकारहरू कतिजना हुनुहुन्छ, यो एल्बम निकाल्ने एउटा चलन छ हाम्रो। अब यो एल्बम बिक्री हुँदैन पनि, लस हुन्छ। मान्छेहरू अब इन्डियातिर त होला, तर अमेरिकामा त अहिले त्यो सिडी हाल्ने त्यो कारमा हुँदैन पनि। भनेपछि त्यो एल्बम भन्ने कुरोमा त्यत्रो खर्च नगरौँ हामी। अब मान्छेले एल्बम किनेर हाम्रो त्यो लगानी पनि उठ्दैन। यदि तपाईँ गायककार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तपाईँ कम्पोजर हुनुहुन्छ, जे पनि हुनुहुन्छ, एउटा कुरो गरौँ, मेहनत गरौँ, राम्रो निकालौँ, भिडियोसँग निकालौँ। यदि गीत सङ्गीतको कुरा हो भने यदि तपाईँसँग पैसा छ भने केही पैसा लगानी गर्नुहोस्, कलाकारहरूलाई जुटाइदिनुहोस्, निर्देशकहरूलाई सहायता गर्नुहोस्। मुभी बनाऊ, हाम्रो क्रिस्चियन मुभीहरू प्रशस्त मुभीहरू आउन थालोस्, राम्रो त्यो लन्च पाउँदैन। एकदम प्रोफेसनल संसारको क्वालिटी बराबरको हाम्रो त्यो स्तरको मुभिजहरू आउनु पर्यो। म्युजिक भिडियोहरू पनि हामी नानीहरूलाई उफारेर एकछिन गराङगुरुङ उफारेर क्यामेरा यता उता कुदाएर मात्रै गीत होइन, हाम्रो प्रोफेसनल म्युजिक भिडियोहरू पनि आउनु पर्यो। ताकि त्यो स्तरलाई हामीले, त्यो क्वालिटीलाई हामीले अगट्नुपर्छ। हाम्रो पनि क्वालिटी कुराहरू आउनु पर्यो। गीत सङ्गीतको कुरामा पनि अब यो होइन कि हामी गिटार बजाउनु जान्यौँ भन्दैमा वा चर्चमा वर्सिप गर्न लिड गर्न पाएँ भन्दैमा हामी कलाकार बनिहाल्ने पनि काम नगरौँ। यदि तपाईँ लेख्न जान्नुहुन्छ भने लेख्नु मात्रै होस् तपाई गीत गाउन जान्नुहुन्छ भने गीत गाउनुहोस् संगीत गर्न जान्नुहुन्छ संगीत गाउनु हामी आफ्नो आफ्नो प्रोफेसनल ठाउँमा बसेर एकजुट भएर एउटा कुरा निकाल्यौं भने एकदम क्वालिटी कुरा निस्किन्छ स्तरीय कुरा निस्किन्छ गीत संगीत पनि त्यस्तै हुन्छ भिडियो मिडिया भिजुअलको कुराहरु पनि त्यस्तै हुन्छ त्यसकारण गर्दा एउटा परिपक्व ढंगले यदि हामीले यो ठाउँलाई अगाट्यौं भने हामी साच्चै नै अपग्रेड हुँदै जान्छ हाम्रो मिडियाहरु अपग्रेड हुँदै जान्छ हाम्रो गीतको स्तर पनि अपग्रेड क्वालिटी कुराहरु आउँदै जान्छ दर्शक बिन यतिखेर हामी पास्टर सन्तोष रामदाम सँग छौं उहाँसँग मिठो कुराकानी गर्दै छौं इन्डिया र नेपाल र एशिया भरि चाहिँ तपाई यतिखेर 11:30 बजेसम्म हामीलाई हेरिराख्नु भएको छ लगभग हाम्रो 1 घण्टा 15 मिनेट भइसकेको छ बातचीत गरेको हुन अमेरिकामा चाहिँ यतिखेर लगभग 2 बज्न लागिसकेको छ तर पनि यहाँले हामीलाई समय दिनुभएको छ आज चाहिँ क्रिश्चियन संगीतको विषयमा खरो कुराकानी पास्टर सन्तोष रामदामले राख्नु भएको छ क्रिश्चियन मुभीको विषयमा संसारलाई प्रभाव पार्ने विषयमा प्रष्ट वक्तव्य यहाँले राख्नु भएको छ अब हामी यहाँबाट बिदा हुने बेला आइपुगेको छ ज्यादा ज्यादै यहाँले आफ्नो कम्पोज गर्नु भएको आफ्नै आफूले शब्द संगीत र आफ्नै स्वरमा रहेको एउटा मिठो गीत तपाईहरुको समक्षमा सानो अलिकति सुनेर यहाँबाट हामी बिदा हुन चाहन्छौं प्लिज पास्टर जी तपाईको सबैभन्दा मन पर्ने तपाईको आफ्नै शब्द संगीतमा रहेको कुनै पनि एउटा भाकाको गीत गाइदिनु होला गिटार होता रहा है तो anyway क्रिसमस संबंधी गीत और बनी तो मेरे क्रिसमस संबंधी गीत और सारे नेपाली भाषा में रहेगा सा मैं योरा गीत मैंने गाने के थे योरा माया माया हो माया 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 हो माया संसारमा भएका ए सबै जाति हेर यीशुको त्यो चिलिएको छाती माया हो माया तिमीलाई गरे उनले सधैँ सधैँलाई माया हो माया तिमीलाई गरे उनले सधैँ सधैँलाई माया माया हो माया अमेरिकामा एउटा कुन चाहिँ कम्पिटिसनमा जितेको बहिनीले गाएको हैन यो हाम्रो के सन्यासी बहिनी भ्वाइस द भ्वाइस द भ्वाइस हजुर अ पास्टर ज्यू आगामी दिनमा तपाईको सेवाकाई पनि बढेर जाओस् सांगीतिक यात्रा अझै बढेर जाओस् अघि एकजना हाम्रो श्रोताले लेखे एकजना दर्शकबिन्दुले लेखेको जस्तै आगामी दिनमा यही माग हो कसैले छेक्न सक्दैन यो माग चाहिँ एक दिन क्रिश्चियनहरुको माग हो पूरा भएर जान्छ कसैले रोक्न सक्दैन ज्यादा ज्यादै के भन्न चाहनुहुन्छ तपाई हजुर विशेष यो प्रोग्रामलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईले पास्टर ज्यू तपाईले जे गरिराख्नु भएको छ एकदम राम्रो काम गरिराख्नु भएको छ म मिडियामा अगाडि आउनु हुने सम्पूर्ण साथीहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु यो मिडिया हामीले बनाउनु पर्छ हाम्रो पाराको बनाउनु पर्छ हाम्रोमा प्रशस्त इन्टरभ्यूहरु हुनु पर्यो छानी छानी निकाल्नुहोस् विभिन्न ओझल्न परेका हाम्रा कलाकारहरु हुन्छ गायकहरु हुन्छ एकदमै प्रख्यात व्यक्तित्वहरु हुनुहुन्छ जो ओझल्न परिराख्नु भएको छ तपाईले निकाल्नुहोस् चिनाउनुहोस् उहाँको विचारहरुलाई राख्दिनुहोस् यसरी नै हामी अगाडि बढ्दै जाउँ र जति नै दर्शकले हेरिराख्नु भएको छ हुन सक्ला मेरो आजको विचार मेरो आफ्नो विचारहरुबाट तपाईहरुको ठ्याक्कै मनमा नमिलेको हुन सक्ला म क्षमा प्रार्थी छु नमिल्न सकेको यो संजोग हो र तपाईको आफ्नो विचार आफ्नो ट्रस्ट आफ्नो फेथमा तपाई स्थिर रहनुहोस् मेरो कुरामा लाग्ने पर्छ भन्ने केही पनि छैन र तपाई जे कुरामा ठीक हुनुहुन्छ सही हुनुहुन्छ म तपाईलाई तपाईकै ठाउँमा रेस्पेक्ट गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरुले समय दिएर हेरिदिनु भएको लागि यहाँहरु सबैजनालाई जय मसीह धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच पास्टर ज्यू तपाईसँग बात गरेर हामीलाई एकदम राम्रो लागेको छ विश्वासको पाइला कार्यक्रममा तपाई आइदिनु भयो यस पेजमा तपाई आइदिनु भयो तपाईले बजाउनु तपाईले कम्पोज गर्नु भएको गीत र तपाईले गाउनु भएको गीत विश्वासको पाइला कार्यक्रमबाट आउने मनका कुरा कार्यक्रम प्रत्येक रातदेखि 9 मा 9 देखि 10 बजे आउने गर्छ त्यसमा तपाईको गीतहरु धेरै बज्ने गर्छ धेरैले पठाउने गर्छन् तपाईले कम्पोज गर्नु भएको गीतहरु धेरैले बजाउने पठाउने गर्छन् म सुनाउने गर्छु श्रोताहरुलाई धेरै श्रोताहरु हामीसँग देश र विदेश संसारभरिबाट जोडिनुहुन्छ र थ्यांक यू भेरी मच तपाई यसरी विश्वासको तपाईलाई पेजमा तपाई आएर आफ्नो मनको कुरा राखिदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो थ्यांक यू भेरी मच परमेश्वरले यहाँ आशीष दिउन् र सायद गुड नाइट त भन्नु पर्दैन होला सायद गुड मर्निङ भइसकेको छ यति मध्य रातमा तपाईले यो समय दिनु भयो मध्य रात यो भन्ने एउटा गीत हाम्रो प्रज्वल रामतिलको मञ्जना सुन्दासले गीत पनि धेरै मैले बजाइसकेको छु सारै मजाको भिडियो बनाउनु भएको छ थ्यांक यू भेरी मच पास्टर जी तपाईको बहुमूल्य समयको लागि